Kamrimo, hello and namaskar one and all. So myself Panjo Sir and I am your class 12 chemistry teacher. Once again welcome you to this free online coaching classes organized by XII Youth Association. Okay? So before going into our classes, today's classes, let me ask you, are you interested? Are you excited? Okay, so today's class is going to be one of an excited classes. Okay, so with this enthusiasm and with great gist, let's begin our classes with chapter 3, that is electrochemistry. Okay, so let's begin our classes. But before going into our classes, let me tell you something. Okay, so हामी क्लासेस सुरु गर्नुभन्दा अगाडि केही कुरा छ मेरो भन्नुको लागि तपाईहरु सबैको लागि. सो यहाँ यो जति पनि क्लासेस छ, सिन्स तपाईहरुलाई थाहा नै छ 1 मन्थमा हामीले सबै सिलेबसहरु कम्प्लिट गर्ने कोसिस गरिरहेको छ र तपाईहरुले पनि कोसिस दिइरहनु भएको छ, एन्ड वी आर सो ग्ल्याड. बट अलङ विथ दैट प्लिज है यो क्लासेस सुरु गर्नुभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि मेरो भन्नु भन्दाखेरि प्लिज किप योर नोटबुक है अलङ विथ यु, एन्ड जति पनि भनेको कुराहरुलाई तपाईले नोट गर्नुपर्ने हुन्छ. ओके, सो यहाँनिर म जति पनि कुरा भन्छु त्यो अपार्ट फ्रम है यहाँनिर नोट्स दिएको भन्दाखेरि पनि अरू पार्टहरु म भनिरहेको हुन्छु. सो यु निड टु नोट डाउन वान बाइ वान. ओके, अनि सँगसँगै फेरि पनि भन्छु कि तपाईको जति पनि साथीभाइहरु छ है सबैलाई यो कुराहरु शेयर गर्ने है. यस्तो यस्तो क्लासेस भइरहेको छ, यो स्पेशली तपाईहरुको लागि नै भइरहेको हो. सो यसको लागि तपाईहरुले आफ्नो साथीहरुलाई पनि खबर गर्ने है, म्याक्सिमममा पुर्याउने. अनि सँगसँगै बाइ द एन्ड अफ दिस क्लासेस है तपाईहरुले प्लिज कीप योर कमेन्ट है. बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने बुझ्नु भएन है, के बुझ्नु भएन तपाईले यु क्यान डाइरेक्टली आस्क मी अर यु क्यान लिभ योर क्वेशन्स in our WhatsApp group as well. Okay, so with this without wasting any more time, let's begin. Okay, so what exactly electrochemistry is भन्दाखेरि चाहिँ, now see, electro भन्दाखेरि we are playing with some electrics को बारेमा हामीले we are dealing with electrics along with chemistry. So what is the mystery behind this electricity भन्ने कुराहरु हामी पढ्ने छौं. Okay, so let me give you है यहाँनिर के छ भन्दाखेरि तपाईहरुलाई यहाँनिर अलिकति by definition देख्छ. Electrochemistry actually is a branch of chemistry which deals with the study of production of electricity from energy released during spontaneous chemical reaction and the use of electrical energy to bring non-spontaneous chemical transformation भनेर भन्दैछ. Okay, so यो भनेको चाहिँ के भन्दाखेरि इलेक्ट्रोकेमिस्ट्रीमा चाहिँ हामीले प्रोडक्सन अफ इलेक्ट्रिसिटी चाहिँ केमिकल रिएक्सनबाट हामीले इलेक्ट्रिसिटी कसरी जेनेरेट गर्छ र त्यो इलेक्ट्रिसिटी जुन चाहिँ इलेक्ट्रिकल एनर्जी जुन चाहिँ जेनेरेट गर्छ त्यसले चाहिँ हामीले फर्दर केमिकल ट्रान्सफर्मेसनहरु के ल्याउन सक्छ भन्ने कुरामा हामी डिस्कस गर्ने छौं. ओके, दिस इज अ जनरल introduction है for this electrochemistry. Now electrochemistry मा चाहिँ हामीले there are certain terms हरु छ हामीले अलिकति इम्पोर्टेन्टली हेर्नु पर्ने हुन्छ. That is the importance of electrochemistry भन्ने कुराहरुमा हेर्नु पर्दाखेरि why do we need electrochemistry भन्दाखेरि चाहिँ लाइकवाइज चाहिँ प्युरिफिकेसनहरु भन्ने कुराहरु हुन्छ. त्यसमा के हुन्छ भन्दाखेरि फर एक्जाम्पल द प्रोडक्सन अफ मेटल्स लाइक सोडियम, म्याग्नेशियम, क्याल्सियम, एल्युमिनियमहरु अरूहरु पनि छ जुन चाहिँलाई चाहिँ हामीले एउटा जुन चाहिँ ओरहरु चाहिँ हाम्रो एउटा र फर्ममा हामीले पाउँदैन, यसलाई चाहिँ हामीले थ्रु इलेक्ट्रोकेमिस्ट्री थ्रुबाट हामीले प्रोड्युस गर्ने काम गर्छौं. ओके, सिमिलरली नाउ अनदर वान इज इलेक्ट्रोप्लेटिङ है. इलेक्ट्रोप्लेटिङ भनेको चाहिँ के छ भन्दाखेरि तपाईको
इन केस अफ इलेक्ट्रोप्लेटिङ है हामीले फर द कोरोजनहरु भयो जति पनि छ त्यसबाट हामीले मेटल्सहरुलाई के गर्ने काम गर्छ कोरोजनबाट हामीले बचाउने काम गर्छ ओके प्रिभेन्सनको कामहरु गर्छ सिमिलरली वी हैव दिस थ्रु दिस इलेक्ट्रोकेमिस्ट्री को पार्टबाट हामीले प्युरिफिकेसन अफ मेटल्सहरु हामीले प्युरिफाईहरु पनि गर्छौं ओके and similarly we use this electrochemistry basically for certain batteries and cells है जसमा चाहिँ हामीले यो इलेक्ट्रोकेमिस्ट्री को बारेमा हामीले युज गरिकिन यसको बारेमा हामीले बुझ्ने छौं ओके फर्दर हाम्रो यो च्याप्टर को डेप्थ मा जानु भन्दा अगाडि एउटा कुरा याद गरौँ हामीले दैट इज कंडक्टर भन्ने है कंडक्टर भन्ने व्हाट आर कंडक्टर भन्ने कुरा हामीले पहिल्यैदेखि बुझिरहेको सुनिरहेको व्हाट इज एक्ज्याक्टली इज कंडक्टर भन्ने कुरा चाहिँ है कंडक्टर इज नथिङ मच मोर है सब्स्टेन्सेस दैट अलाउज इलेक्ट्रिक करेन्ट टु पास थ्रु देम तिनीको थ्रुबाट हाम्रो जति पनि इलेक्ट्रिक करेन्ट पास हुन दिन्छ त्यसलाई हामीले के भन्छ कंडक्टर भनेर भन्छौं ओके नाउ अर्को छ हाम्रो मेटालिक कंडक्टर अर इलेक्ट्रोनिक कंडक्टर भन्छ ओके मेटालिक कंडक्टर एन्ड इलेक्ट्रोनिक कंडक्टर भनेको चाहिँ कुनै पनि सब्स्टेन्स हुन्छ जसले चाहिँ इलेक्ट्रिक करेन्ट पास गर्न दिन्छ थ्रु देम बाइ द मुभमेन्ट अफ इलेक्ट्रोन्स है भनेको मुभमेन्ट अफ इलेक्ट्रोन्स चाहिँ जुन चाहिँको सब्स्टेन्स भित्र हुन्छ र त्यसको थ्रुबाट चाहिँ हामीले इलेक्ट्रिक करेन्ट पास गर्नु हामी एबल हुन्छौं त्यसलाई चाहिँ हाम्रो भन्छ मेटालिक कंडक्टर्स भनेर भन्छ र मेटालिक कंडक्टर्समा विशेष गरी हामीले मेटलको बारेमा हामीले कुरा गर्ने छौं ओके नाउ अनदर वान वी हैव दिस इज इलेक्ट्रोलाइटिक कंडक्टर्स अर इलेक्ट्रोलाइट्स भन्छ ओके सो यो कुरा हामीलाई विशेष गरी इलेक्ट्रोकेमिस्ट्री पढ्नु भन्दा अगाडि हामीलाई थाहा हुनुपर्छ ओके इलेक्ट्रोलाइटिक कंडक्टर्स अर इलेक्ट्रोलाइट्स भन्दा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले इलेक्ट्रोलाइट्स भने स्पेशली के हुन्छ भने देयर आर सर्टेन सब्स्टेन्सेस हुन्छ जसले चाहिँ इलेक्ट्रिसिटी पास गर्ने एउटा प्यासेज बनाइदिन्छ है थ्रु देयर फ्यूज स्टेटर जुन चाहिँ एउटा एक्वस सोल्युसनमा हुन्छ है एन्ड अन्डरगोज केमिकल डिकम्पोजिसन है त्यसको थ्रुबाट हामीले इलेक्ट्रोलाइटिक कंडक्टरहरु हामीले पाउँछौं ओके एन्ड सिम्पल टर्ममा भन्नु भन्दाखेरि हामीले एउटा कुनै पनि एउटा इलेक्ट्रोकेमिकल हाम्रो सेटअपमा चाहिँ है एउटा क्याथोड देखि एनोड अथवा एनोड देखि क्याथोडमा हाम्रो जति पनि इलेक्ट्रोन्सहरु पास भइरहेको हुन्छ है त्यो चाहिँ हाम्रो थ्रु एउटा सोल्युसनको थ्रुमा हुन्छ है एक्वस सोल्युसन अथवा नन एक्वस सोल्युसनमा हामीले एक्वस विशेष गरी एक्वस सोल्युसनहरुमा चाहिँ हाम्रो के हुन्छ इलेक्ट्रोलाइटहरु हुन्छ in the presence of acid or base or salt मा हुन्छ similarly in terms of हाम्रो non aqueous solution मा हेर्नु पर्दाखेरि चाहिँ we need to give some electrolytes भन्छ है electrolytes को लागि हामीले बेसिकली हामीले युज गर्छ लिथियम पर्कुलेट है सोडियम पर्कुलेट्सहरु छ है त्यस्तै प्रकारले टेट्राब्युटाइल एमोनियम हाइड्रोक्साइड्सहरु भयो यिनीहरु हामीले विशेष गरी युज गर्छौं फर द त्यो जुन चाहिँ प्यासेज अफ इलेक्ट्रिसिटी हुनुको लागि ओके नाउ इलेक्ट्रोलाइट्स पनि दुई प्रकारको हुन्छ है देयर आर स्ट्रङ इलेक्ट्रोलाइट्स हुन्छ अर्को हुन्छ हाम्रो वीक इलेक्ट्रोलाइट्सहरु हुन्छ है स्पेशली स्ट्रङ इलेक्ट्रोलाइट्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जति पनि है HCl हाइड्रोक्लोरिक एसिड भयो सोडियम हाइड्रोक्साइड है पोटासियम सल्फेटहरु जति पनि छ यिनीहरु चाहिँ के हुन्छ कम्प्लिटली त्यो सोल्युसनमा डिसोसिएट हुन्छ है आयनाइज हुन्छ तिनीहरुको जति पनि आयन्सहरु चाहिँ यिनीहरु चाहिँ गएर एकदमै त्यो सोल्युसनमा गएर चाहिँ मिक्स हुन्छ ओके त्यस्तोलाई चाहिँ के भन्छ हाम्रो भन्दा स्ट्रङ इलेक्ट्रोलाइट्स भन्छ सिमिलरली वीक इलेक्ट्रोलाइट्समा चाहिँ के हुन्छ भन्दाखेरि द इलेक्ट्रोलाइट्स जुन चाहिँ पार्शियली मात्रै के हुन्छ डिसोसिएट हुन्छ त्यस्तोलाई चाहिँ हामीले के भन्छ वीक इलेक्ट्रोलाइट्स भन्छ फर एक्जाम्पल जति पनि छ एसिटिक एसिडहरु भयो है यिनीहरु यहाँ जुन चाहिँ छ एमोनियम हाइड्रोक्साइड्सहरु भयो है जुन चाहिँ छ यहाँ डाइहाइड्रोजन सल्फेट्सहरु जुन चाहिँ छ यिनीहरु चाहिँ के हुन्छ वीक इलेक्ट्रोलाइट्सहरु हुन्छ ओके सो दिस इज द के हुन्छ इलेक्ट्रोलाइट्सहरुको बारेमा यति हामीले बुझ्नु जरुरी छ बिफोर गोइङ इन्टु आवर डेप्थ ओके नाउ अर्को कुरा के हुन्छ भन्दाखेरि इलेक्ट्रोकेमिकल जुन चाहिँ इलेक्ट्रोकेमिस्ट्री हुनुको लागि चाहिँ एउटा पार्टिकुलर के हुन्छ इलेक्ट्रोकेमिकल सेल अर इलेक्ट्रोलाइटिक भनेर जुन चाहिँ देख्छ हाम्रो है इलेक्ट्रोकेमिकल सेल भनेको चाहिँ कुनै पनि
तपाईको एउटा सेल हुन्छ जसको भित्र चाहिँ हाम्रो जति पनि यो इलेक्ट्रोकेमिस्ट्री जुन चाहिँ हाम्रो केमिकल एनर्जीलाई चाहिँ हाम्रो केमा तपाईको इलेक्ट्रिसिटीमा जुन चाहिँ इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने कामहरु गर्ने जुन चाहिँ स्टोरेज है एउटा प्लेस हुन्छ त्यसलाई भन्छ हाम्रो इलेक्ट्रोकेमिकल सेल भनेर भन्छ ओके सिमिलरली हाम्रो के भन्छ भन्दाखेरि जुन चाहिँ सेल छ यो सेल भित्र चाहिँ हाम्रो यहाँ एस यु क्यान सी है यहाँनिर जुन चाहिँ यो दिस इज एउटा सेटअप भनौँ न सेल भनेको चाहिँ एउटा यु क्यान सी यहाँनिर तपाईले देख्नुहुँदैछ नि है ओके यहाँ तपाईले देख्नुहुँदैछ कि लाइक यहाँनिर देख्नुहुँदैछ तपाईको जुन चाहिँ एउटा सल्ट ब्रिज बनाएर एउटा जुन प्रकारको यहाँनिर एउटा इलेक्ट्रोकेमिकल सेल छ सिमिलरली यहाँनिर यो भयो हाम्रो इलेक्ट्रोकेमिकल सेल भयो है दिस इज अर्को चाहिँ हाम्रो इलेक्ट्रोलाइटिक सेल जुन चाहिँ हुन्छ इलेक्ट्रोलाइटिक सेल चाहिँ एउटै सल्युसन भित्र हाम्रो गरिरहेको छ नि चाहिँ हाम्रो इलेक्ट्रोकेमिकल जुन चाहिँ सेलमा चाहिँ हाम्रो डिफरेन्टमा के भइरहेको छ हाम्रो डिफरेन्ट सल्युसनमा हाम्रो भइरहेको छ ओके बाइ डेफिनेसन इलेक्ट्रोकेमिकल सेलमा चाहिँ के हुन्छ एक्चुअली भन्दा ग्याल्भेनिक सेल पनि हामीले भन्छौँ है ड्यानियल सेलको बारेमा हामी पढ्छौँ बेसिकली इलेक्ट्रोकेमिकल सेलमा के भन्छ भन्दाखेरि दिस इज एक्चुअली अ डिभाइस युज टु कन्भर्ट केमिकल एनर्जी इन्टु इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्ने काम जुन चाहिँ मैले अलरेडी भनिसकेको छु ओके सो त्यस्तै प्रकारले यहाँनिर देख्नुभयो तपाईहरुले है अर्को छ हाम्रो जुन चाहिँ इलेक्ट्रोलाइटिक सेल भन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि दिस इज अल्सो सेल जसमा चाहिँ हाम्रो के हुन्छ इन द प्रेजेन्स अफ जुन चाहिँ हाम्रो इलेक्ट्रिकल जुन चाहिँ एनर्जीको थ्रुबाट चाहिँ कुनै पनि केमिकल रिएक्सन्सहरु चाहिँ हामीले चाहिँ क्यारी आउट गर्छ ओके त्यस्तो गर्ने एउटा कुनै सेटअपलाई चाहिँ हाम्रो के भन्छ इलेक्ट्रोलाइटिक सेल ओके डोन्ट गेट कन्फ्युज है इलेक्ट्रोकेमिकल सेलमा चाहिँ विशेष गरी के हुन्छ भन्दाखेरि केमिकल एनर्जीलाई चाहिँ हाम्रो इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छौं भने इलेक्ट्रोलाइटिक सेलमा चाहिँ त्यो जुन चाहिँ केमिकल इलेक्ट्रिकल जुन चाहिँ इलेक्ट्रिकल एनर्जीले चाहिँ हाम्रो नन स्पोन्टेनियस है स्पोन्टेनियस अर नन स्पोन्टेनियस भन्ने चाहिँ जुन चाहिँ सजिलोसँगले नहुने केमिकल रिएक्सनहरुलाई चाहिँ इन द प्रेजेन्स अफ इलेक्ट्रिकल एनर्जी यो रिएक्सनहरु चाहिँ हामीले गराउँछ ओके सो सिमिलरली अर्को छ हाम्रो यहाँनिर एसेम्बली भनेर भनेको छ कुन प्रकारले हाम्रो यो सेटअप बनाउँछ भन्दाखेरि चाहिँ फर इलेक्ट्रोकेमिकल सेलमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इट इज अ कम्बिनेसन अफ टु हाफ सेल्स भन्छ है यहाँनिर एउटा देख्नुहुन्छ तपाईले वन हाफ सेल्स एन्ड अन द हाफ सेल्स छ है जसमा चाहिँ इलेक्ट्रोलाइटिक जुन चाहिँ सल्युसन हुन्छ इट कुड बी अ डिफरेन्ट सेम दुईटामा सेम अथवा डिफरेन्ट हुन सक्छ यसमा ओके यो जुन चाहिँ देख्दैछ बट इन दिस केस इलेक्ट्रोलाइटिक जुन चाहिँ सेल छ यसमा चाहिँ यो सेम टाइप अफ के हुन्छ हाम्रो सल्युसनहरु हुन्छ ओके दिस इज हाउ एन्ड देख्नुहुँदैछ तपाईले कम्बिनेसन अफ टु हाफ सेल हुन्छ भने हाम्रो एउटा चाहिँ यसमा चाहिँ सिंगल सेल हुन्छ जसमा चाहिँ सेम इलेक्ट्रोड्स हुन्छ सेम इन प्रेजेन्स अफ सेम इलेक्ट्रोलाइट्स को प्रेजेन्समा हुन्छ ओके नाउ कस्तो प्रकारको नेचरमा बसेको हुन्छ भन्दाखेरि एनोड्स आर जनरली नेगेटिभ एन्ड क्याथोड्स इज पोजिटिभ इन केस अफ जुन चाहिँ छ इलेक्ट्रोकेमिकल सेलमा चाहिँ त्यो प्रकारको हुन्छ भने हाम्रो इलेक्ट्रोलाइटिक सेलमा चाहिँ एनोड्स इज पोजिटिभ हुन्छ अनि क्याथोड्स चाहिँ हाम्रो नेगेटिभ हो जस्ट अपोजिट हुन्छ यसको अपोजिट ओके सो नाउ अर्को कुरो के हुन्छ भन्दाखेरि नाउ मोमेन्ट अफ इलेक्ट्रोन्स नाउ यहाँनिर जुन चाहिँ इलेक्ट्रोन्स चाहिँ कता फ्लो हुन्छ भन्ने कुरा हुन्छ अब ओके इधर यहाँबाट यतानिर हाम्रो फ्लो हुँदैछ कि यहाँबाट फ्लो हुँदैछ भन्ने कुरा जुन चाहिँ छ यसमा छ हाम्रो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि फ्रम एनोड टु क्याथोड इन एक्सटर्नल सर्किट जुन चाहिँ छ जुन चाहिँ एनोडदेखि चाहिँ हाम्रो क्याथोडमा हाम्रो जान्छ भनेपछि यहाँ चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ इलेक्ट्रोन एन्टर्स थ्रु क्याथोड एन्ड लिभ बाई एनोड जुन चाहिँ क्याथोडमा आएर एनोडबाट चाहिँ हाम्रो के भएर जान्छ इलेक्ट्रोन चाहिँ निक्लिजान्छ ओके नाउ इन केस अफ इलेक्ट्रोकेमिकल सेलमा चाहिँ सेल रिएक्सन जुन चाहिँ हुन्छ यो चाहिँ स्पोन्टेनियस हुन्छ ओके भइरहेको हुन्छ इजिली है सिमिलरली इलेक्ट्रोलाइटिक सेलमा चाहिँ के हुन्छ भने नन स्पोन्टेनियस हुन्छ ओके र अर्को कुरो के हुन्छ भन्दाखेरि वी निड दिस इन केस अफ इलेक्ट्रोकेमिकल सेलमा चाहिँ वी निड सम सल्ट ब्रिज है जुन चाहिँ सल्ट ब्रिजको थ्रुबाट चाहिँ इलेक्ट्रोनहरु यहाँदेखि यहाँ ट्रान्सफर हुन्छ भने चाहिँ हाम्रो इलेक्ट्रोलाइटिक सेलमा चाहिँ वी डोन्ट रिक्वायर सल्ट ब्रिज ओके यो कुरा हामीले याद गरौँ नाउ यो जति पनि सेलहरु छ हाम्रो
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट EMF हो के EMF भन्नाले इलेक्ट्रोमोटिभ फोर्स जुन चाहिँ छ तपाईले फिजिक्समा पनि पढ्नुहुन्छ यसमा चाहिँ इलेक्ट्रोमोटिभ फोर्स चाहिँ जुन पनि कुनै पनि एउटा सेल भित्र चाहिँ एउटा कन्स्ट्यान्ट हुन्छ ओके अन्त त्यसलाई चाहिँ के हुन्छ भन्दा हाम्रो स्ट्यान्डर्ड सेल भनेर भन्छ ओके सो दिस मोस्ट कमन मेथडलाई चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा मेथड युज गर्छौं दैट इज वेस्टर्न स्ट्यान्डर्ड मेथड भनेर भन्छ ओके अनि अर्को कुरा हामीले नोट गर्ने कुरा के छ भन्दाखेरि समटाइम्स दिस ग्याल्भेनिक सेललाई चाहिँ के भन्छ भोलेटिक सेल पनि हामीले समटाइम्स हामीले रेफर गर्छौं ओके सो यो पोइन्टलाई तपाईले याद गरेर राख्नुपर्ने हुन्छ नाउ अर्को छ हाम्रो जनरल रिप्रेजेन्टेसन अफ इलेक्ट्रोकेमिकल सेल नाउ इलेक्ट्रोकेमिकल सेललाई चाहिँ हामीले कसरी चाहिँ रिप्रेजेन्ट गर्छौं भन्दाखेरि चाहिँ यु क्यान सी हियर ओके यहाँ देख्नु हुँदैछ एन्ड यहाँ देख्नु हुँदैछ है यु क्यान सी यहाँ सल्ट ब्रिज जुन चाहिँ छ है यहाँबाट जुन चाहिँ हाम्रो एनोडिक पार्टबाट चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ एनोडिक पार्टमा चाहिँ हाम्रो इलेक्ट्रोकेमिकल सेलमा चाहिँ अक्सिडेसन रिएक्सन भइरहेको हुन्छ अक्सिडेसन भएर के भइरहेको छ हाम्रो भन्दाखेरि इलेक्ट्रोन लस हुन्छ ओके जनरली अक्सिडेसन रिएक्सनमा हाम्रो इलेक्ट्रोन लस हुन्छ र रिडक्सनमा इलेक्ट्रोन गेन हुन्छ ओके यु क्यान सी दिस मेटल 1 गेट्स है अक्सिडाइज भएर हाम्रो माइनस भइरहेको छ त्यहाँदेखि यसले एउटा इलेक्ट्रोन छोडिरहेको छ सो यो इलेक्ट्रोन चाहिँ गएर अर्को रिडक्सन सेलमा जाँदैछ क्याथोडमा जाँदैछ दैट इज इट गेट्स जुन चाहिँ छ यसमा Mn2 एन्ड माइनसदेखि चाहिँ हाम्रो Mn2 एउटा सलिड फर्ममा एउटा जाँदैछ ओके नाउ पोजिटिभ चार्ज चाहिँ केले बनिन्छ भन्दाखेरि ड्यू टु कन्जम्पसन अफ इलेक्ट्रोन ओके एन्ड नेगेटिभ चार्ज चाहिँ केले गर्दाखेरि बनिन्छ भन्दा रिलिज अफ इलेक्ट्रोन यु क्यान सी द्याट यो मेटलले चाहिँ के गर्यो एउटा नेगेटिभ चार्ज मतलब यसले एउटा के गर्यो यहाँबाट एउटा इलेक्ट्रोन छोड्यो त यहाँनिर हाम्रो के बन्यो एउटा नेगेटिभ बनिएको छ ओके सिमिलरली यहाँनिर यसले गेन गरेर यो नेगेटिभ हटेर के भयो एउटा पोजिटिभ फर्ममा भयो ओके इलेक्ट्रोन गएर सो रिएक्सन जनरली क्याथोडमा कुन चाहिँ हुन्छ रिडक्सन हुन्छ र एनोडमा के हुन्छ अक्सिडेसन हुन्छ ओके मोमेन्ट अफ इलेक्ट्रोन चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि चाहिँ नाउ इन केस अफ क्याथोडमा चाहिँ इन्टु सेल भित्र आएको हुन्छ ओके यहाँ यु क्यान सी इन्टु द सेल एन्ड इन केस अफ एनोडमा जुन चाहिँ एनोडमा यहाँ देख्नु हुँदैछ यसमा चाहिँ के हुन्छ भने आउट अफ द सेल यहाँबाट चाहिँ बाहिर के जाँदैछ हाम्रो इलेक्ट्रोन्स चाहिँ मुभमेन्ट भइकन यहाँ जाँदैछ ओके एन्ड ओके दिस इज अ ग्राफिकल रिप्रेजेन्टेसन हो हाम्रो केमिकल सेलमा चाहिँ एक्चुअली के भइरहेको हुन्छ भनेर तपाईहरु सोच्दाखेरि चाहिँ एक्चुअली चाहिँ यही कुरा भइरहेको हुन्छ न कुन मेटल कुन प्रकारले हुन्छ भन्ने कुरा चाहिँ कुन चाहिँ अक्सिडाइज भएर कुन चाहिँ रिड्युस हुन्छ भन्ने कुरा हाम्रो रिएक्टिभिटी सिरिज छ त्यसको थ्रुबाट हामीले राम्रोसँगले याद पाउँछ यु क्यान अल्सो रेफर टु योर एनसीईआरटी टेक्स्ट बुक पनि रेफर गर्न सक्नुहुन्छ ओके नाउ अनदर फिचर्स अफ इलेक्ट्रोकेमिकल सेल्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ that there will be a no के हुन्छ नि एउटा हिट त्यहाँनिर इभल्भ हुँदैन ओके हिट इभल्भ हुँदैन र सल्युसन जुन चाहिँ हुन्छ बोथ साइडमा है एनोडिक साइडपट्टि अनि क्याथोडिक साइडपट्टि नै के हुन्छ बोथ साइडमा न्युट्रल हुन्छ ओके अनि अर्को कुरा के हुन्छ भने रिएक्सन एन्ड अफ इलेक्ट्रोन्स चाहिँ स्टप्स एउटा पार्टिकुलर एउटा इक्विलिब्रियम स्टेट एटेन्ड गरिसकेपछि चाहिँ यो जुन चाहिँ इलेक्ट्रोन जुन चाहिँ छ हाम्रो यो फ्लो हुनु हाम्रो स्टप हुन्छ ओके नाउ अलङ विथ हामीले यहाँनिर देखियो ग्याल्भेनिक सेलको बारेमा हामीले कुरा गर्यौं भने चाहिँ हाम्रो नाउ लेट्स टक अबाउट ड्यानियल सेल भन्ने जुन चाहिँ छ तपाईको टेक्स्ट बुकमा पनि छ यु क्यान गो थ्रु दिस है ड्यानियल सेलमा विशेष गरी के हुन्छ भन्दाखेरि ओके ग्याल्भेनिक सेलमा चाहिँ कुनै पनि हाम्रो एनोडिक एन्ड क्याथोडिक फर्ममा जुन चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि मेटल्सहरु जुन चाहिँ हुन्छ यो चाहिँ इट कुड बी कुनै पनि हुन सक्छ बट इन केस अफ ड्यानियल सेलमा चाहिँ एनोडिक पार्टमा जिंक सल्फेट हुन्छ भनेपछि क्याथोडिक पार्टमा हाम्रो के हुन्छ कपर सल्फेट हुन्छ ओके सो दैट इज के हुन्छ हाम्रो भन्दाखेरि जिंकले चाहिँ इलेक्ट्रोन के गर्छ भन्दाखेरि रिलिज गर्छ अनि कपरले चाहिँ इलेक्ट्रोन के गर्छ एब्स्ट्र्याक्ट गर्छ है एन्ड यु क्यान सी दिस इज हाम्रो के छ हाम्रो यहाँ भोल्टमिटरमा कति के हुँदैछ हाम्रो इलेक्ट्रोन फ्लो हुँदैछ यो कुरा चाहिँ हामीले थ्रु भोल्टमिटर हामीले याद पाउन सक्छ सिमिलरली यु क्यान सी सल्ट ब्रिज जुन चाहिँ दुईटा सल्युसनलाई कनेक्ट गरेको छ ओके नाउ यो जुन चाहिँ छ हाम्रो जुन चाहिँ यो एउटा हाम्रो रिप्रेजेन्टेसन अफ यो जुन चाहिँ ड्यानियल सेललाई चाहिँ हामीले एउटा केमिकल फर्ममा हामीले लेख्नु पर्दाखेरि चाहिँ यु क्यान सी दैट द जिंक इज गेटिङ
के हुँदैछ हाम्रो अक्सिडाइज भएर 2+ हुँदैछ एन्ड कपर इज गेटिङ रिड्युस टु 2+ देखि चाहिँ कपर एउटा सलिड फर्ममा यसले दुईटा इलेक्ट्रोन पाएर यो चुप्पो लागेर बसिरहेको छ सिमिलरली यहाँनिर यु क्यान सी दिस इन केस अफ लेफ्ट ह्यान्ड साइडमा के भइरहेछ भन्दाखेरि अक्सिडेसन भएको छ द्याट इज जिङ्क चाहिँ जिङ्कले चाहिँ 2 इलेक्ट्रोनलाई चाहिँ रिलिज गरेर चाहिँ जिङ्क 2+ फर्ममा स्टेटमा बसेको छ भने एन्ड राइट ह्यान्ड साइड अनि राइट ह्यान्ड साइडमा के छ भन्दाखेरि राइट ह्यान्ड साइडमा तपाईँको कपर 2 जुन चाहिँ छ इट विल गेट 2 इलेक्ट्रोन्स है एन्ड कपरको जुन चाहिँ डेफिसियन्ट छ यसले चाहिँ 2 इलेक्ट्रोन पाएर चाहिँ कपर जुन चाहिँ छ यो सलिड स्टेटमा बस्छ ओके इन ओभरअल रिएक्सनलाई चाहिँ हामीले रिप्रेजेन्ट चाहिँ यो प्रकारले गर्छ यु क्यान सी दिस जिङ्क प्लस कपर 2+ गेट सो जिङ्क गेट्स अक्सिडाइज एन्ड कपर गेट्स रिड्युस भनेर यसरी हामीले लेख्छौँ ओके नाउ बाई कन्भेन्सन cathode is represented on कन्भेन्सन साइन कन्भेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ क्याथोडमा के छ हाम्रो राइट ह्यान्ड साइडपट्टि क्याथोड छ भनेपछि हाम्रो लेफ्ट ह्यान्ड साइडपट्टि एनोड छ ओके एज मैले यहाँनिर पनि देखाइरहेको छु तपाईँले एनोड र क्याथोड कहाँ छ भनेर नाउ अर्को कुरा हामीलाई मैले अघि राम्रोसँगले भनेको छुइनँ कि what would be the exact function of salt bridge ले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ it completes the circuit and allows the flow of current जुन चाहिँ हुन्छ करेन्ट चाहिँ यहाँदेखि यहाँ फ्लो गर्नुमा के गर्छ यिनीहरूले हेल्प गरिरहेको हुन्छ ओके एन्ड अलङ विथ द्याट इट मेन्टेन्स द इलेक्ट्रिकल न्युट्रलिटी जुन चाहिँ हुन्छ बराबरीको द नम्बर अफ इलेक्ट्रोन्सहरू जुन चाहिँ मुभमेन्टहरू भइरहेको छ एकदम न्युट्रल बोथ साइडमा बराबर मात्रामा भइरहेको हुन्छ ओके सल्ट ब्रिज जेनरली कन्टेन्स स्ट्रङ इलेक्ट्रोलाइट्स हुन्छ ओके स्ट्रङ इलेक्ट्रोलाइट्स हुन्छ किनभने स्ट्रङ इलेक्ट्रोलाइट छैन भने राम्रोसँगले यिनीहरूलाई न्युट्रलाइज गर्नु साह्रो पर्छ यताउता ओके त्यसले गर्दाखेरि चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट्स लाइक पोटासियम नाइट्रेट है पोटासियम क्लोराइडहरू चाहिँ हामीले विशेष गरी हामीले युज गर्छ बिकज यो जुन चाहिँ छ एनायन एन्ड क्याटायन चाहिँ के हुन्छ तिनीहरूको नम्बर चाहिँ के हुन्छ अलमोस्ट सेम नम्बरमा हुन्छ त्यसले गर्दाखेरि हामीले यो विशेष गरी पोटासियम नाइट्रेटहरू नै हाम्रो केसिएलहरू यिनीहरू हामीले विशेष गरी के गर्छ प्रेफर गर्छ ओके सो अब हाम्रो अर्को कुरा छ हाम्रो ट्रान्सपोर्ट नम्बर ट्रान्सफरेन्स नम्बर ओके ट्रान्सपोर्ट नम्बर एन्ड ट्रान्सफरेन्स नम्बर भनेको चाहिँ के हुन्छ त्यसमा भन्दाखेरि चाहिँ करेन्ट जुन चाहिँ फ्लो भइरहेको हुन्छ एउटा इलेक्ट्रोलाइटिक सल्युसन चाहिँ त्यसलाई चाहिँ केले क्यारी गरिरहेको हुन्छ भन्दाखेरि थ्रु यो जुन चाहिँ छ पोटासियम आयन जुन छ क्लोराइड आयनहरू जुन चाहिँ छ यिनीहरूले चाहिँ क्यारी गरिरहेको हुन्छ ओके नाउ द फ्र्याक्सन अफ करेन्ट क्यारिड बाई आयन इज कल्ड जुन प्रकारको फ्र्याक्सन फर्ममा यसले कति पोटासियमले आयनले कति क्यारी गरिरहेको छ क्लोराइड्सले कति गरिरहेको छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ के भन्छ हाम्रो भन्दाखेरि यिनीहरूलाई चाहिँ हामीले ट्रान्सपोर्ट नम्बर भनेर हामीले यिनीहरूलाई यो प्रकारले यो टर्म दिएको छ ओके सो कुन प्रकारले हामीले निकाल्छ भन्दाखेरि चाहिँ अलमोस्ट चाहिँ यो दुईटा मिलेर चाहिँ 1 हुनुपर्छ ओके यो प्रोपोर्सन चाहिँ 1 हुनु पर्यो द्याट इज ट्रान्सपोर्ट नम्बर अफ क्याटायन द्याट इज एनसी है करेन्ट क्यारिड बाई क्याटायन टोटल करेन्ट जुन चाहिँ टोटल करेन्ट जुन चाहिँ क्याटायन बाई टोटल करेन्ट भनेको चाहिँ एनसी है द्याट इज ट्रान्सपोर्ट बाई जति चाहिँ क्याटायनले चाहिँ ट्रान्सपोर्ट गरेको करेन्टहरू छ सिमिलरली ट्रान्सपोर्ट जुन चाहिँ क्याटायन अर्को छ जुन चाहिँ हाम्रो एनायन ओके सरी यहाँनिर क्याटायन लेखेको छ ल यहाँनिर ओके यो कुरालाई अलिकति हेर्नु यो चाहिँ क्याटायन होइन एनायन ओके द ट्रान्सपोर्ट नम्बर अफ एनाइन्स द्याट इज एनए चाहिँ के हुन्छ भन्दाखेरि क्यारिड एनाइन बाई टोटल नम्बर द्याट इज एनए सो यो दुइटै मिलेर चाहिँ 1 हुनुपर्छ ओके टोटल नम्बर द्याट इज एनसी प्लस एनए मस्ट बी इक्वल टु 1 हुनुपर्छ ओके ओके यो भयो त हाम्रो ट्रान्सपोर्ट नम्बर न अर्को हामीले बुझ्ने कुरा के हुन्छ भन्दाखेरि यसमा द्याट इज इलेक्ट्रोड पोटेन्सियल ओके यु क्यान सी इलेक्ट्रोड एक्ज्याक्टली के हो भन्दाखेरि यहाँ देख्नु हुँदैछ दिस इज एन इलेक्ट्रोड यो एउटा इलेक्ट्रोड छ है हाम्रो ओके यो म एकछिन डिलिट गरिदिन्छु तपाईँलाई बुझाउनुको लागि इजी हुन्छ है ओके तपाईँको यो जुन चाहिँ देख्नु हुँदैछ नि दिस इज हाम्रो एउटा इलेक्ट्रोड हो है यो एउटा इलेक्ट्रोड हो ओके वाट वी कल एज अ वर्किङ इलेक्ट्रोड भन्छ एउटालाई अर्कोलाई के भन्छ हाम्रो भन्दाखेरि काउन्टर इलेक्ट्रोड भनेर हाम्रो भन्छ ओके सो इलेक्ट्रोडको पनि आफ्नो आफ्नो एउटा पोटेन्सियल हुन्छ सो धेरै प्रकारको हाम्रो इलेक्ट्रोड्सहरू हुन्छ र तिनीहरूको आफ्नो आफ्नो स्ट्यान्डर्ड पोटेन्सियलहरू यिनीहरूको आफ्नो आफ्नो फर्ममा हुन्छ ओके यहाँनिर देखेको छ हाम्रो when an electrode is in contact with the solution of its ion in half shell it has a tendency to lose or gain electron in which is known as
इलेक्ट्रोड पोटेन्शियल भनेर भन्छ ओके इलेक्ट्रोड पोटेन्शियल चाहिँ जनरली एक्सप्रेस इन टर्म्स अफ भोल्ट्स को फर्ममा हुन्छ ओके एन्ड इट इज एन इन्टेन्सिभ प्रोपर्टी हो यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि यो चाहिँ हाम्रो जुन चाहिँ अमाउन्ट अफ स्पिसिस इन द रिएक्सन जुन चाहिँ छ यसमा चाहिँ इन्डिपेन्डेन्टलीसँग चाहिँ हाम्रो यो डिपेन्ड गर्दैन ओके जुन चाहिँ हाम्रो छ इलेक्ट्रोडको पोटेन्शियल चाहिँ डिपेन्ड गर्दैन यो इलेक्ट्रोडको पोटेन्शियल चाहिँ आफ्नै हुन्छ ओके सो यो कुरा याद गर्नु पर्यो हामीले नाउ अर्को छ हाम्रो अक्सिडेसन पोटेन्शियल छ अनि अर्को रिडक्सन पोटेन्शियल छ नाउ अक्सिडेसन पोटेन्शियलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अक्सिडेसन पोटेन्शियलमा चाहिँ के हुन्छ भने द टेन्डेन्सी टु लुज इलेक्ट्रोन्स ओके कति भोल्टमा चाहिँ कति पोटेन्शियलमा चाहिँ तपाईको चाहिँ यसले चाहिँ इलेक्ट्रोन लुज गर्छ भनेको चाहिँ त्यसलाई चाहिँ के भन्छ हाम्रो भन्दाखेरि दिस इज अक्सिडेसन पोटेन्शियल भनेर भन्छ यु क्यान सी हियर है यहाँनिर एउटा पार्टिकुलर एउटा के हुन्छ एउटा पार्टिकुलर भोल्टले पुगेपछि मात्रै के हुन्छ यिनीहरूले के गर्छ इलेक्ट्रोन अथवा यिनीहरूले के गर्न सक्छ अक्सिडेसन सो गर्न सक्छ ओके एन्ड अर्को कुरा के हुन्छ भन्दाखेरि अक्सिडेसन अफ दिस अक्सिडेसन पोटेन्शियल अफ कुनै पनि एउटा हाफ सेलको चाहिँ दिस विल बी इन्भर्सली प्रोपोर्सनल टु द कन्सन्ट्रेसन अफ आयन्स इन द सल्युसन द्याट मिन्स जति पनि अक्सिडेसन पोटेन्शियल चाहिँ के हुन्छ एउटा कुनै पनि हाफ सेलमा चाहिँ भन्दाखेरि चाहिँ त्यो कन्सन्ट्रेसन अफ आयन चाहिँ जुन चाहिँ सल्युसनमा छ है त्यो जति बढायो मैले यो अक्सिडेसन पोटेन्शियल चाहिँ त्यति हाम्रो घट्छ ओके सिमिलरली अर्को छ हाम्रो रिडक्सन पोटेन्शियल जुन चाहिँ छ रिडक्सन पोटेन्शियलमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ द टेन्डेन्सी टु गेन इलेक्ट्रोन्स ओके जस अपोजिट भनौँ न यो माथि हाम्रो जुन चाहिँ अक्सिडेसन पोटेन्शियलको चाहिँ हाम्रो जस अपोजिट छ है के छ हाम्रो भन्दाखेरि अकर्डिङ टु आइयुपिएच कन्भेन्सन अनुसार चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रिडक्सन पोटेन्शियललाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोड पोटेन्शियल जुन चाहिँ हाम्रो स्पेसली मेन्सन गरेको छ त्यसमा चाहिँ के भन्छ भन्दाखेरि थ्रु आइयुपिएससी कन्भेन्सनमा चाहिँ जति हाम्रो के हुन्छ हाम्रो यो रिडक्सन पोटेन्शियल जुन चाहिँ छ है रिडक्सन पोटेन्शियल चाहिँ यो रिडक्सन पोटेन्शियल त्यति बढ्छ जति हाम्रो अक्सिडेसन पोटेन्शियल चाहिँ जति घट्छ यो त्यति बढ्छ ओके इन्भर्स फर्म भनौँ न यो बढ्यो यो घट्यो यो घट्यो यो बढ्यो यो घट्यो है त्यो प्रकारको हुन्छ सिमिलरली इट इज नट इम्पोसिबल टु डिटरमाइन अब्सोल्युट इलेक्ट्रोड पोटेन्शियल चाहिँ हामीले चाहिँ डिटरमाइन गर्नु कहिले पनि सक्दैन यसमा यति नै पोटेन्शियल छ भनेर हाम्रो एक्ज्याक्टली भन्नु सक्दैन त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ के युज गर्छ भन्दाखेरि एउटा रेफरेन्स इलेक्ट्रोड अलङ विथ यो हाम्रो के छ हाम्रो भन्दाखेरि जुन चाहिँ यहाँनिर छ यु क्यान सी दिस वी हेभ दिस यहाँनिर तपाईँको के छ हाम्रो भन्दाखेरि वर्किङ इलेक्ट्रोड है एन्ड काउन्टर इलेक्ट्रोड जुन चाहिँ छ वर्किङ इलेक्ट्रोडदेखि चाहिँ काउन्टर इलेक्ट्रोडमा जति इलेक्ट्रोन फ्लो भइरहेको छ त्यसलाई चाहिँ इन द प्रेजेन्स अफ एउटा रेफरेन्स है कुनै एउटा रेफरेन्ससँग चाहिँ है हामीले सरी ओके हाम्रो रेफरेन्स इलेक्ट्रोडको साथमा हामीले रेफर गरिकन चाहिँ हामीले यसलाई एक्सप्लेन गर्न सक्छ कि यति यति भइरहेको छ भनेर चाहिँ यो कुरा हामीले बुझ्नुपर्छ है जेनरली रेफरेन्स इलेक्ट्रोडमा हाम्रो हुन्छ एनएचई नर्मल हाइड्रोजन इलेक्ट्रोड हुन्छ है र स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भन्ने जुन चाहिँ हुन्छ एक्चुअली दिस आर सेम हुन्छ है र त्यस्तै प्रकारले अरू हुन्छ है थुप्रो प्रकारको रेफरेन्स इलेक्ट्रोडहरू हुन्छ है तपाईहरु ठुलो क्लासमा गएर तपाईहरु कलेज लेभलमा तपाईले राम्रोसँगले पढ्न सक्नुहुन्छ यसको बारेमा ओके सो इलेक्ट्रोड पोटेन्शियललाई चाहिँ विथ प्रेजेन्स अफ है यो रेफरेन्स इलेक्ट्रोडको हिसाबमा मात्रै हामीले के गर्न सक्छ डिटरमाइन गर्न सक्छ ओके अन्त अर्को कुरा के भन्छ भन्दाखेरि इलेक्ट्रोड पोटेन्शियलले चाहिँ के गर्छ भन्दा डिफरेन्स अफ पोटेन्शियल बिट्विन टु इलेक्ट्रोड्स लाई चाहिँ हामीले मेजर गरेर अनि कम्बाइन गरेर चाहिँ के हुन्छ एउटा कम्प्लिट सेल बनाउँछ ओके सो अर्को छ हाम्रो अलङ विथ दैट एसएचई भनेर हामीले पढ्दै थियौ है त्यसमा हाम्रो के हुन्छ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल है हुन्छ एउटा स्ट्यान्डर्ड फर्ममा हुन्छ
है यिनीहरुलाई डिटरमाइन गर्ने दैट इज ई नट यहाँ देख्नु हुँदैछ स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको चाहिँ ई नटलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा यो आफ्नो आफ्नो मेटलको आफ्नो आफ्नो ई नट हुन्छ ओके सो त्यसमा हामीले कुरा गर्नु पर्दाखेरि के हुन्छ हाम्रो भन्दा स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल भनेको चाहिँ द पोटेन्शियल डिफरेन्स डेभलप बाइ टु मेटलिक इलेक्ट्रोड है टु मेटलिक हैन एउटा मेटलिक इलेक्ट्रोड एन्ड सल्युसनको आयन जुन चाहिँ छ व्हिच इज इन जनरली हामीले इन द टर्म्स अफ हाम्रो मोलरिटीको टर्म्समा हामीले के गर्छ यिनलाई के गर्न सक्छ हामीलाई डिफरेन्शिएट गर्न सक्छ ओके त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि एउटा के हुन्छ हाम्रो भन्दाखेरि 1 मोलर एन्ड 1 एटमोस्फेरिक प्रेसर अलङ विथ 25 डिग्री यसलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म भनेर हामीले भन्छ ओके अलङ विथ दिस हाम्रो के हुन्छ भन्दाखेरि रेफरेन्स इलेक्ट्रोडको बारेमा अघि कुरा गर्यो है रेफरेन्स इलेक्ट्रोड भनेको चाहिँ कुनै पनि एउटा पोटेन्शियल हामीले नोन पोटेन्शियल भएको इलेक्ट्रोड हुन्छ जसको रेफरेन्समा चाहिँ हामीले कुनै अननोन हामीले इलेक्ट्रोड पोटेन्शियलको पोटेन्शियलहरु हामीले के गर्छौं हामीले डिटरमाइन गर्छौं ओके जनरली यस रेफरेन्स इलेक्ट्रोडहरु मैले अघि भनिसके थुप्रो प्रकारको हुन्छ है स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडहरु भयो है जुन चाहिँलाई चाहिँ हामीले नर्मली के हुन्छ भन्दाखेरि के हुन्छ भन्दा NHC भनेर भन्छ त्यस्तै प्रकारले हाम्रो प्लेटिनियम वायर हुन्छ है प्लेटिनियम वायर है यिनीहरुलाई पनि हाम्रो के भन्छ यिनीहरु पनि प्लेटिनियम वायर पनि एज हामीले रेफरेन्स इलेक्ट्रोडको रूपमा हामीले युज गर्छौं है त्यसमा चाहिँ यो प्रकारले हामीलाई जुन चाहिँ हुन्छ वायर इज सिल्ड इन अ ग्लास ट्युब हुन्छ है अन्त त्यसमा चाहिँ हाम्रो ओके धेरै प्रकारको हुन्छ नि के यो रेफरेन्स इलेक्ट्रोड चाहिँ अब तपाईले जुन प्रकारले जुन जहिले काम गर्छ नि त्यतिबेला हामीले एक 1 by 1 तपाईले देख्न सक्छ सो ओके फर एक्जाम्पल यहाँ एउटा देख्छ रेफरेन्स इलेक्ट्रोडमा है यहाँ रेफरेन्स इलेक्ट्रोडमा जुन चाहिँ दिएको छ यो चाहिँ हाम्रो एउटा पार्टिकुलरको मात्रै दिएको हो के यस्तो प्रकारको रेफरेन्स इलेक्ट्रोडहरु भिन्नै भिन्नै प्रकारकोहरु हुन्छ ओके AgAgCl हरु भन्ने हुन्छ AgNO3 हरु ओके थुप्रो हुन्छ यस्तो प्रकारको रेफरेन्स इलेक्ट्रोडहरु सो सिम्पल अहिले याद गरिराखौं हामीले रेफरेन्स इलेक्ट्रोडको थ्रुबाट चाहिँ हामीले के गर्छौं भन्दाखेरि सिम्पली हामीले कुनै पनि एउटा पोटेन्शियललाई चाहिँ विथ रेफरेन्स गरेर चाहिँ हामीले डिटरमाइन गर्छौं ओके यहाँ दिएको छ SHC को बारेमा है स्ट्यान्डर्ड इलेक्ट्रोड को बारेमा अलिकति दिएको छ सो ड्रबेक्सहरु हुन्छ है यहाँ दिएको छ हाम्रो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल चाहिँ एट 0 टेम्परेचरमा के भनेको छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड इलेक्ट्रोड स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड जुन चाहिँ छ यसलाई चाहिँ हामीले स्ट्यान्डर्डाइज जति पनि टेम्परेचर छ यिनीहरुमा 0 मानिरहेको छ ओके त्यसले गर्दाखेरि चाहिँ कतिवटा जुन चाहिँ टेम्परेचर डिपेन्डेन्ट जति पनि रिएक्सनहरु हुन्छ यिनीहरुमा चाहिँ यसलाई युज गर्न हामीलाई साह्रो पर्छ त्यसले गर्दाखेरि हामीले पहिला के गर्छौं भन्दाखेरि विथ रेस्पेक्ट टु के गर्छ हाम्रो भन्दाखेरि विथ रेस्पेक्ट टु अरु कुनै पनि रेफरेन्स इलेक्ट्रोड हामीले युज गर्छ त्यसले बादमा यसलाई कन्भर्ट गर्छ हामीले ओके सो ड्रबेक्सहरु देख्छ यहाँ है इट मेन्टेन किनकि एउटा फिक्स एउटा के हुनु पर्यो यसको प्रेशर 1 एटमोस्फेरिक प्रेशरहरु हुनु पर्छ है अन्त हाइड्रोजन प्लसको जुन चाहिँ प्रोटोनको जुन चाहिँ आयनिक कन्सन्ट्रेसन हुन्छ विथ रेस्पेक्ट टु 1 मोलरमा हामीले गर्नुपर्छ है त्यस्तै प्रकारले प्लाटिनम इलेक्ट्रोड जुन चाहिँ छ इज इजिली पोइजन बाइ द ट्रेसेस अफ इम्प्युरिटिजहरु भनेर भन्छ ओके यस्तो कुराहरु छ सो यो पार्टहरु अलिअलि हेरिराखौं हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यूमा त्यति साह्रो छैन सो अर्को पनि छ हाम्रो क्यालोमियल इलेक्ट्रोड्स भनेर भन्छ जुन चाहिँलाई हामीले रेफरेन्स इलेक्ट्रोड रूपमा हामीले याद गर्छौं मैले भनिसके अघि कि थुप्रो प्रकारको हुन्छ रेफरेन्स इलेक्ट्रोड ओके बाइ द कन्डिसन्सहरु हेरी हुन्छ ओके कुन चाहिँ कन्डिसन्समा मैले युज गर्नुपर्ने भनेर है त्यस्तै प्रकारले हामीले रेफरेन्स इलेक्ट्रोड चाहिँ त्यही प्रकारले हामीले युज गर्छ कुनै पनि रिएक्सन हामीले युज गर्दा ओके नाउ अब हामी इलेक्ट्रोमोटिभ फोर्सको बारेमा अघि हामीले EMF को बारेमा कुरा गर्दै जुन चाहिँ अलरेडी तपाईहरुले फिजिक्समा पनि पढ्नुहुन्छ EMF मा चाहिँ एक्चुअली के हुन्छ भन्दाखेरि है एक्चुअली EMF भन्ने चाहिँ इट इज द डिफरेन्सेस बिट्विन इलेक्ट्रोड पोटेन्शियल अफ द टु हाफ सेल्स है जुन चाहिँ एन्ड कजेस अ फ्लो अफ यसको कारणले गर्दा जुन चाहिँ डिफरेन्स है बिट्विन दुईटा इलेक्ट्रोड एन्ड हाफ सेल्सको भित्र चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि डिफरेन्स हुन्छ है अनि जसले गर्दाखेरि चाहिँ फ्लो अफ करेन्ट गराउँछ कि एउटा इलेक्ट्रोड देखि चाहिँ हायर पोटेन्शियलमा जानुको लागि है टु हायर पोटेन्शियलको इलेक्ट्रोड चाहिँ लोवर पोटेन्शियलमा अफ इलेक्ट्रोडमा जानुको लागि चाहिँ के गराउँछ यिनीहरुले करेन्ट फ्लो गराउँछ ओके सो त्यसको चाहिँ हाम्रो हामीले जुन चाहिँ यो फ्री एनर्जी जुन चाहिँ हामीले चाहिँ मेजर गर्छौं त्यसलाई चाहिँ इन टर्म्स अफ स्ट्यान्डर्ड EMF अफ द सेल भनेर हामीले के गर्छौं यो टर्ममा हामीले देख्छौं यु क्यान सी एउटा सेलको हामीले EMF है इलेक्ट्रोमोटिभ
फोर्स जुन चाहिँ छ पोटेन्शियल हामीले डल्लै हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दिस क्याथोड इलेक्ट्रोड पोटेन्शियल है रिडक्सन पोटेन्शियल माइनस अक्सिडेसन पोटेन्शियल हामीले चाहिँ माइनस गर्यो भने चाहिँ है हाम्रो जुन चाहिँ माइनस हैन तपाईको सरी यो जुन चाहिँ डल्लै सेलको चाहिँ हाम्रो पोटेन्शियल हामीले क्याल्कुलेट गर्दाखेरि चाहिँ के गर्छ भन्दा हाम्रो बेसिकली यो प्रकारले गर्छौं ओके यु क्यान सी दिस रिडक्सन प्लस अक्सिडेसनको पोटेन्शियल जुन चाहिँ हुन्छ दुईटा हामीले के गर्छौं एड गरिकिन चाहिँ हाम्रो ई सेल हाम्रो क्याल्कुलेट गर्छौं ओके नाउ यु हेभ गिवन दिस एउटा सानो डिफरेन्शिएट गराएको छ दिस पोटेन्शियल डिफरेन्स बिट्विन टु इलेक्ट्रोड्स है यसमा के हुन्छ भन्दा इएमएफ र सेल पोटेन्शियलमा चाहिँ एक्चुअली के हुन्छ भन्दाखेरि इएमएफमा चाहिँ के हुन्छ भन्दाखेरि पोटेन्शियल डिफरेन्स बिट्विन टु इलेक्ट्रोड्स है जब एउटा करेन्ट फ्लो भएको हुँदैन कुनै पनि सर्किटमा त्यति बेला चाहिँ हामीले यसको स्ट्यान्डर्ड जुन प्रकारको के भन्छ हाम्रो भन्दाखेरि इलेक्ट्रोमोटिभ फोर्स हामीले त्यसलाई भन्छ भने सेल पोटेन्शियल जुन चाहिँ हुन्छ सेल पोटेन्शियल चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ डिफरेन्स आउँछ बिकज अफ टु हाफ सेल्स है जसले चाहिँ जब हाम्रो डिफरेन्सिएट आउँछ है जब हाम्रो इलेक्ट्रिक करेन्ट चाहिँ फ्लो हुन थाल्छ ओके टु हाफ सेल्समा त्यति बेला चाहिँ हामीले सेल्स पोटेन्शियल भनेर सेलको पोटेन्शियल हो भनेर हामीले बुझ्न सक्छौं है यसलाई हामीले पोटेन्सियोमिटरले र यसलाई हाम्रो भोल्टमिटरले के गर्न सक्छ मेजरहरु गर्न सक्छ है यहाँ चाहिँ के हुन्छ भने इएमएफ चाहिँ म्याक्सिमम भोल्टेज चाहिँ म्याक्सिमम है रिडक्सन अक्सिडेसनको जुन चाहिँ पोटेन्शियल हामीले के गरेर एड गरिकिन म्याक्सिमम भोल्टेज हामीले के गर्न सक्छ यसमा अब्टेन गर्न सक्छ भने यसमा चाहिँ के हुन्छ भने म्याक्सिमम भोल्टेज है इट इज अलवेज लेस देन द म्याक्सिमम भोल्टेज अब्टेनेबल फ्रम सेलबाट जतिबाट आउनु भन्दाखेरि चाहिँ अलिकति कम्ती नै हुन्छ भनेर भन्छ ओके नाउ अब अर्को छ इलेक्ट्रोकेमिकल सिरिज ओके इलेक्ट्रोकेमिकल सिरिज भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा arrangement of electrode in the increasing order of their standard reduction potential तिनीहरुको आफ्नो आफ्नो मैले अघि भनिसकेको थिएँ नि कि आफ्नो आफ्नो एउटा के हुन्छ एउटा मेटल इलेक्ट्रोडले चाहिँ आफ्नो आफ्नो प्रकारको स्ट्यान्डर्ड फर्ममा देखाउँछ सबैले सेम देखाउँदैन ओके रिडक्सन पोटेन्शियलहरु भिन्दै भिन्दै हुन्छ त्यसलाई चाहिँ हाम्रो इलेक्ट्रोकेमिकल सिरिजले चाहिँ हाम्रो बताउँछ ओके तपाईले बुकमा पनि देख्नुहुन्छ है यहाँनिर देख्नुहुँदैछ तपाईले कुन चाहिँले चाहिँ कतिको ज्यादा है रिड्युस फर्ममा है यहाँबाट जुन चाहिँ रिडक्सन जुन चाहिँ अक्सिडाइज फर्ममा जुन चाहिँ देखाउँदैछ कतिको फर्ममा हुन्छ सो यहाँ देख्नुहुँदैछ तपाईले है इएमएफ जुन चाहिँ हुँदैछ यो हिसाबमा चाहिँ हाम्रो के हुन्छ त्यो रिएक्टिभिटीहरु हाम्रो देखाउँछ ओके यु क्यान सी फर्स्टमा तपाईले देख्नुहुँदैछ F2 + 2 इलेक्ट्रोन गेट्स रिड्युस फर्ममा के हुन्छ हाम्रो भन्दाखेरि 2F हुन्छ यिनीहरुको चाहिँ एकदमै ज्यादा विषय हुन्छ र जति ज्यादा त्यति यो हुनुको लागि चाहिँ एकदमै ज्यादा के चाहिँदा रहेछ हाम्रो इएमएफ चाहिँदा रहेछ भनेपछि हाम्रो यु क्यान सी दैट कपर 2 प्लस देखिन चाहिँ हाम्रो कपरमा जानुको लागि चाहिँ के हुँदैछ हाम्रो कम्ती भन्दा कम्ती इएमएफ चाहिँदा रहेछ यो कुराहरु हामीले याद गर्नुपर्ने हुन्छ प्लिज गो थ्रु टेक्स्ट बुकमा पनि दिएको छ राम्रोसँगले याद गर्ने ओके नाउ नेक्स्ट वी हेभ यहाँनिर हाम्रो के देख्छ दिस इज हाम्रो यहाँ अक्सिडाइज एन्ड रिड्युस फर्ममा यसमा पनि त्यही प्रकारको हाम्रो टेबल जुन चाहिँ देख्छ प्लिज गो थ्रु दिस आई वोन्ट गो यो बियोन्ड यो सबैमा एउटा एउटा गरेर जान्दिन किनकि टाइमले हामीलाई परमिट गर्दैन ओके सिमिलरली नाउ एप्लिकेसन के हुन्छ इलेक्ट्रोकेमिकल सिरिजको भन्दाखेरि यु हेभ गिवन द लोअर द भ्यालु अफ ई सेल द ग्रेटर द टेन्डेन्सी टु फर्म क्याटायन जुन चाहिँ छ जति यिनीहरुको इएमएफ भ्यालु जति कम्ती हुन्छ यिनीहरुको चाहिँ क्याटायन फर्म गर्ने त्यति अर यु क्यान से लाइक यिनीहरुले चाहिँ म्याक्सिमम नम्बरमा चाहिँ के गर्न सक्छ इलेक्ट्रोन चाहिँ के गर्छ रिलिज गर्न सक्छ ओके त्यो कुराहरु हामीले अलरेडी यहाँनिर पढिसकेका छौं सो यु हेभ गिवन सम एक्जाम्पल्स प्लिज गो थ्रु है यो कुराहरु तपाईले अलिकति नोट गरिराख्नु होला भिडियो पज गरिकिन पनि तपाईले गर्न सक्नुहुन्छ ओके सो एप्लिकेशन्सहरुको बारेमा कुरा गर्नुपर्दाखेरि यहाँ एउटा भयो भन्दाखेरि चाहिँ अर्को छ हाम्रो भन्दा अक्साइड्स अफ मेटल प्लेस्ड बिलो हाइड्रोजन किनकि अक्साइड्स जुन चाहिँ छ अक्साइड्स मेटल अक्साइड्सहरुलाई चाहिँ हाइड्रोजन भन्दाखेरि मुनि राखेको छ भन्नुको मतलब चाहिँ के भन्दाखेरि यिनीहरुलाई चाहिँ मेटल अक्साइड्सलाई चाहिँ कहिले पनि हाइड्रोजनले रिड्युस गर्न सक्दैन ओके अक्साइड्स अफ आइरन metals and metals placed above iron are easily reduced by के हुन्छ हाम्रो हाइड्रोजन ग्यासबाट चाहिँ इजिली रिड्युस हुन्छ ओके सिमिलरली अर्को छ भने रिड्युसन क्यारेक्टर जुन चाहिँ छ डाउन द ग्रुप रिड्युसिङ क्यारेक्टर घट्छ भनेपछि रिएक्टिभिटी इन्क्रिजेस के हुन्छ डाउन द सिरिजमा जाँदाखेरि तपाईको
के हुन्छ रिएक्टिभिटी बढेर जान्छ ओके सिमिलरली डिटर्मिनेसन अफ इएमएफ जुन चाहिँ छ हामी थ्रु यसबाट हामीले इएमएफ हामीले थ्रु राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड जुन प्रकारले भइरहेको छ हाम्रो एनोडिक क्याथोडिक माइनस एनोडिक जुन चाहिँ पोटेन्सियल हामीले गरेर हामीले यो प्रकारले इएमएफ हामीले क्यालकुलेट गर्न सक्छ त्यस्तै प्रकारले अर्को के भनेको छ भने ग्रेटर द रिडक्सन पोटेन्सियल अफ द सब्सटेन्स है यसको चाहिँ के हुन्छ अक्सिडाइजिङ पावर चाहिँ यस्तो प्रकारले जुन चाहिँ आइरनको फ्लोरिनको सबैभन्दा ज्यादा छ है यस्तो प्रकारको हाम्रो यो सिरिजमा भएको हुन्छ है नेगेटिभ भ्याल्यु जुन चाहिँ हुन्छ रिडक्सन पोटेन्सियलको त्यसले चाहिँ देखाउँछ कि त्यहाँ रिच साइट अफ अक्सिडेसनको साइट छ भनेर हामीलाई देखाउँछ है त्यस्तै प्रकारले अर्को छ हाम्रो अक्साइड्स अफ मेटल जसको चाहिँ रिडक्सन पोटेन्सियल चाहिँ यसको 0.79 भन्दाखेरि कम्ती छ भने चाहिँ यसले चाहिँ इजिली डिकम्पोज हुन्छ अरे टु फर्म जुन चाहिँ छ हाम्रो अक्सिजन प्लस मेटल यसरी बनाउन सक्छ जसको चाहिँ रिडक्सन पोटेन्सियल चाहिँ 0.79 देखि चाहिँ कम्तीहरू छ अथवा बराबर छ भने चाहिँ यु क्यान सी दिस मर्क्युरी अक्साइडदेखि हाम्रो यसरी बनिएको छ ओके सो अब इम्पोर्टेन्ट टर्म छ हाम्रो यो चाहिँ के हो भन्दाखेरि नर्स्ट इक्वेसन ओके यसबाट हाम्रोमा ज्यादा मात्रामा के हुन्छ क्वेसन्सहरू इक्जाममा आउँछ ओके नर्स्ट इक्वेसनले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ के बताउँछ विशेष गरी भन्दाखेरि चाहिँ रिलेसनसिप बिट्विन द कन्सन्ट्रेसन अफ आयन्स एन्ड इलेक्ट्रोड पोटेन्सियलको रिलेसनसिप चाहिँ यसले बताउँछ केले भन्दाखेरि नर्स्ट इक्वेसनको थ्रुबाट हामीले कन्सन्ट्रेसन अफ आयन अलङ विथ इलेक्ट्रोड पोटेन्सियल कति हुन्छ त्यसलाई चाहिँ हामीले यसको थ्रुबाट हामीले याद पाउँछ एज यु क्यान सी हियर दिस है हाम्रो के देख्दैछ यहाँनिर इलेक्ट्रोड पोटेन्सियल है यसको चाहिँ हामीले हाम्रो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल माइनस यो जुन चाहिँ छ हाम्रो यो फर्मुला जुन चाहिँ छ ओके तपाईँहरूलाई कहिले पनि यहाँ नर्स इक्वेसनको डिराइभेसन सोध्दैन प्लिज नोट दिस जुन चाहिँ फर्मुला छ यो तपाईँले याद गरिराख्नुपर्ने हुन्छ है यसको थ्रुबाट नै तपाईँहरूले क्वेसनहरू सोधिन्छ ओके सो यो कुरालाई तपाईँले याद गरेर राख्नुपर्ने हुन्छ ओके सिमिलरली एउटा इलेक्ट्रोकेमिकल सेल्सको लागि जसमा चाहिँ स्मल ए भनेको चाहिँ एउटा कति अमाउन्ट छ र ए भनेको चाहिँ कुन चाहिँ तपाईँको सब्सटेन्स हो है सिमिलरली बी भनेको चाहिँ यो स्मल बी भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि कन्सन्ट्रेसन बताउँछ है यो चाहिँ कुन चाहिँ सब्सटेन्स हो सिमिलरली यो कुन चाहिँ फर्म भइरहेको छ है यो कुन चाहिँ प्रडक्ट्सहरू जुन चाहिँ छ यसको कति कन्सन्ट्रेसन कति कन्सन्ट्रेसन छ र यो कुन कुन फर्म हुँदैछ जुन चाहिँ इलेक्ट्रोकेमिकल सेलमा चाहिँ त्यो कुरा भइरहेको हुन्छ सो यो कुरालाई चाहिँ केले भन्छ भन्दाखेरि हाम्रो यो यु क्यान सी दिस फर्मुला तपाईँले देखिरहनु भएको छ ओके यो फर्मुला जुन चाहिँ छ तपाईँको ओके यो फर्मुलाको थ्रुबाट चाहिँ तपाईँले इसेल हाम्रो एउटा इलेक्ट्रोड पोटेन्सियल चाहिँ तपाईँले यसको थ्रुबाट हामीले के गर्न सक्छ तपाईँहरूले क्यालकुलेट गर्न सक्छ प्लिज नोट दिस दिस फर्मुला है यो चाहिँ यो फर्मुला चाहिँ तपाईँको एकदमै के छ भन्दाखेरि भाइटल है अरू इम्पोर्टेन्ट छ तपाईँहरूको लागि विशेष गरी हाम्रो क्यालकुलेसन पार्टहरू पुरा छ एन्ड यो अर्को कुरो के हुन्छ भन्दाखेरि प्लिज यो लगरिथम है एन्टी लगरिथमहरू पुरा हामीले युज गर्नु छ म्याथमेटिकल टर्म यो क्यालकुलेसन गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँको जसको म्याथमेटिक्स छैन प्लिज कन्सल्ट विथ यर म्याथमेटिक्स टिचरलाई एकखेप तपाईँहरूले सोध्ने है अन्त त्यसमा कुन प्रकारले युज गर्नुपर्छ यो लगरिथम एन्टी लगरिथम एक्सपोनेन्सियल फर्महरू जति म्याथमेटिकल टर्महरू हामीलाई क्यालकुलेसनमा चाहिन्छ इज प्लिज कन्सल्ट विथ यर म्याथमेटिक्स टिचर्स ओके सिमिलरली कन्सन्ट्रेसन अफ प्युर सलिड एन्ड लिक्विड्सलाई चाहिँ हामीले यता युनिटीमा हामीले लिन्छ त्यस्तै प्रकारले नर्स इक्वेसनमा एउटा हामीले टर्म युज गर्छौँ द्याट इज केसी भन्छ इक्विलिब्रियम कन्स्टेन्ट भनेर हामीले मान्छौँ ओके सिमिलरली एट इक्विलिब्रियममा चाहिँ के हुन्छ भन्दाखेरि है वेन एभ्रिथिङ गेट्स इट्स इक्विलिब्रियम स्टेटमा है एउटा पार्टिकुलर स्टेटमा पुगेपछि जब इसेल चाहिँ हाम्रो के हुन्छ जिरो हुन्छ तब के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ इट इज गिभन बाई गिब्स फ्री एनर्जी गिब्स फ्री एनर्जीको बारेमा बुझ्नुको लागि है यो क्लासमा म बुझाउँदिनँ है स्पोन्टेनिटी है यो माइनस टर्मले के देखाउँछ भन्दाखेरि वेदर दिस रिएक्सन इज फिजिबल अर नट भन्ने कुराहरू देखाउँछ सो यसको लागि चाहिँ तपाईँले क्लास 11 को तपाईँको थर्मोडाइनामिक्स भन्ने जुन चाहिँ एउटा च्याप्टर छ प्लिज गो थ्रु दिस च्याप्टर एन्ड गेट यो गिब्स फ्री एनर्जी एन्ट्रोपी एन्थाल्पीहरूको बारेमा एकखेप तपाईँले हेर्नुपर्छ ओके यो बुझेन भने तपाईँले बुझ्न सक्दैन वाट एक्ज्याक्टली इज हाम्रो एरिनस
जुन चाहिँ एरिनस इक्वेसन जुन चाहिँ छ यसलाई हाम्रो एरिनस इक्वेसनहरू हामीले बादमा हामीले हेर्दै जान्छौँ सो थ्रु दिस हामीले ओके इफ यु आर गिभन दिस है हामीले कुन प्रकारले यसबाट चाहिँ क्यालकुलेसन गर्नेहरू भन्ने कुराहरू हामीले बताउँछ है र डेल जी भ्याल्युले के बताउँछ भन्दाखेरि हाम्रो वेदर दिस रिएक्सन इज स्पोन्टेनियस अर नन स्पोन्टेनियस है कुनै पनि रिएक्सन फिजिबल रिएक्सन छ भने चाहिँ के हुन्छ अलवेज यो चाहिँ भ्याल्यु नेगेटिभ आएको हुन्छ है हामीले कुन प्रकारले गर्छ भन्दाखेरि कुनै पनि रिएक्सन फिजिबल छ कि छैन भन्दाखेरि चाहिँ हामीले ई सेल निकाल्छ है एफ भनेको फ्यारेडिक कन्स्टेन्ट एउटा कन्स्टेन्ट टर्म छ है त्यस्तै प्रकारले हामीले चाहिँ नम्बर अफ इलेक्ट्रोन इन्भल्भ पार्टिकुलर रिएक्सनमा भन्ने कुराहरू हामी लगाएर चाहिँ गिब्स फ्री एनर्जी हुन्छ इफ इट इज पोजिटिभ भयो भने चाहिँ त्यो रिएक्सन चाहिँ के हुँदैन दिस इज स्पोन्टेनियस नन स्पोन्टेनियस हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ ओके र त्यति बेला चाहिँ रिएक्सन चाहिँ हुँदैन र स्पोन्टेनियसमा नेगेटिभ हुन्छ त्यो बेला रिएक्सन हुन्छ इक्विलिब्रियम स्टेटमा यो हाम्रो एउटा न्युट्रल स्टेटमा बसेको हुन्छ है त्यस्तै प्रकारले गिब्स फ्री एनर्जी र यो जुन चाहिँ इक्विलिब्रियम कन्स्टेन्टको हाम्रो एउटा रिलेसनसिप छ त्यसबाट चाहिँ हामीले यु क्यान सी दिस वेन इट इज इन इक्विलिब्रियम स्टेटमा छ त्यति बेला चाहिँ हाम्रो गिब्स फ्री एनर्जी चाहिँ के कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सी इन दिस केस हाम्रो केसी पनि के हुन्छ हाम्रो इक्विलिब्रियम कन्स्टेन्ट त्यो पार्टिकुलरको लागि कन्स्टेन्ट हुन्छ टी टेम्परेचर पनि कन्स्टेन्ट हुन्छ आर जुन चाहिँ छ है तपाईँको रिडबर्ग कन्स्टेन्ट भनेर भन्छ यो पनि कन्स्टेन्ट टर्महरू हो ओके सो यसरी दिएको छ नाउ अब कन्सन्ट्रेसन अफ सेलमा चाहिँ कन्सन्ट्रेसन कस्तो छ भन्ने कुरा चाहिँ अब हाम्रो थ्रु दिस हामीले याद पाउँछ ओके सो इलेक्ट्रोड कन्सन्ट्रेसन सेल्स चाहिँ बिट्विन टु हाइड्रोजन इलेक्ट्रोड्स एन्ड डिफ्रेन्ट प्रेसरमा चाहिँ हाम्रो डिप गरिकन चाहिँ हामीले इलेक्ट्रोलाइटिक सेल्सको बारेमा यसरी हाम्रो देखाएको हुन्छ र त्यति बेला चाहिँ त्यति हाम्रो ई सेललाई चाहिँ कुन प्रकारले क्यालकुलेट गर्छ भन्दाखेरि यो प्रकारले हामीले यु क्यान सी है यहाँ 2G.03 है आरटी बाई एनएफ एन्ड लग्ड पी बाई P1 जुन चाहिँ छ यो P1 देखि P2 मा जुन चाहिँ जाँदै गरेको यसको यो फर्म जुन चाहिँ छ जुन चाहिँ रिडक्सन र अक्सिडेसन बाई जुन चाहिँ रिडक्सन जुन चाहिँ फर्ममा हुन्छ है यिनीहरूलाई चाहिँ यो प्रकारले हामीले के गर्न सक्छ यसको इलेक्ट्रोड पोटेन्सियल हामीले यसबाट निकाल्न सक्छ ओके त्यस्तै प्रकारले इलेक्ट्रोलाइटिक कन्सन्ट्रेसन हामीले निकाल्नको लागि के हुन्छ भन्दाखेरि इलेक्ट्रोलाइजेसन अफ के हुन्छ भन्दाखेरि इलेक्ट्रोलाइटिक कन्सन्ट्रेसन जुन चाहिँ इलेक्ट्रोलाइट कन्सन्ट्रेसन चाहिँ सेम हुन्छ बट इलेक्ट्रोलाइट सल्युसन्स हेभ डिफ्रेन्ट कन्सन्ट्रेसन भनेर भन्छ ओके यो कुराहरू हामीले याद गर्नुपर्छ त्यस्तै प्रकारले अब नाउ लेट्स कम इन्टु द कन्डक्टेन्स ओके यो भयो अब अघि हाम्रो क्यालकुलेट गर्ने भयो अब कन्डक्टेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरली कन्डक्टेन्स भन्नाले चाहिँ फ्लो अफ इलेक्ट्रिक करेन्ट थ्रु अ कन्डक्टर चाहिँ हामीले चाहिँ एउटा हाम्रो जुन चाहिँ छ कन्डक्टेन्स द्याट इज जी इज इक्वल टु 1/r भनेको चाहिँ आर भनेको चाहिँ रेजिस्टेन्स र यो चाहिँ हामीले जेनरली पर ओम्स अथवा यो युनिटमा हामीले लेख्छौँ ओके यो चाहिँ कन्डक्टेन्सलाई हामीले यो प्रकारले लेख्छौँ सिमिलरली अर्को छ स्पेसिफिक कन्डक्टेन्स है यो एक्चुअली के हैन यसलाई काप्पा भन्छ ओके यो काप्पा भन्न चाहिँ अब इट इज द रेसिप्रोकल अफ स्पेसिफिक रेजिस्टेन्स जुन चाहिँ इट्स गिभन बाई दिस के इज इक्वल टु 1/ρ विच इज इक्वल टु रो भनेको चाहिँ के भन्दाखेरि चाहिँ दिस 1/, के हुन्छ तपाईँको भन्दाखेरि आर इन्टु रिडबर्ग कन्स्टेन्ट इन्टु के भन्छ ए भनेको चाहिँ सेल कन्स्टेन्ट टर्म हामीले युज गरेर चाहिँ यसरी हाम्रो यसलाई स्पेसिफिक कन्डक्टिभिटी हामीले निकाल्छ रिमेम्बर द्याट कि तपाईँले यो फर्मुला लगाएर कुनै तपाईँले के हुन्छ हाम्रो भन्दाखेरि र स्पेसिफिक कन्डक्टिभिटीको जुन चाहिँ कप्पाको भ्याल्यु चाहिँ हाम्रो युनिट चाहिँ के हुन्छ सेमिन्समा हामीले लेखिन्छ ओके अर्स युनिट यो प्रकारले पनि लेख्न सक्छ एस पर सेन्टिमिटर भनेर पनि लेख्न सक्छ है र याद गर्नुहोस् तपाईँले कुनै पनि क्यालकुलेसन गर्नु सक्नुको साथ है वी डोन्ट फर्गेट टु पुट इट्स युनिट लाउनु चाहिँ नबिर्सिनु होला ओके स्पेसिफिक कन्डक्टिभिटी चाहिँ डाइल्युसन गर्दै जति डाइल्युट गर्दै गयो नि कि पार्टिकुलर कन्डक्टिभिटी कति कन्डक्टिभिटी देखाउँछ स्पेसिफिक त्यो एउटा तपाईँको कुनै सिस्टमले चाहिँ त्यो बारेमा चाहिँ हामीले स्पेसिफिक कन्डक्टिभिटीबाट याद पाउँछ र त्यो स्पेसिफिक कन्डक्टिभिटी चाहिँ घट्छ जब हामीले त्यो सल्युसनमा चाहिँ जुन चाहिँ हाम्रो सब्सटेन्सको चाहिँ त्यसलाई चाहिँ डाइल्युट गर्दै गर्दै गयो भने चाहिँ ओके किन भन्दाखेरि कन्सन्ट्रेसन अफ आयन पर सीसी चाहिँ डिक्रिज गर्छ ओके त्यसले गर्दाखेरि चाहिँ हाम्रो
स्पेसिफिक कन्डक्टिभिटी चाहिँ डाइल्युसन गर्दाखेरि हाम्रो घटेर जान्छ। न अर्को छ हाम्रो मोलर कन्डक्टिभिटी। न वाट एक्ज्याक्टली मोलर कन्डक्टिभिटी भन्दाखेरि चाहिँ मोलर कन्डक्टिभिटी अफ अल आयन प्रड्युस जुन चाहिँ हुन्छ यसमा चाहिँ 1 मोल अफ इलेक्ट्रोलाइट चाहिँ पर्टिकुलर भोल्युममा डिजल्भ गर्दाखेरि है कति आयन प्रड्युस गर्छ भन्ने कुरा हुन्छ। ओके, यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि स्पेसिफिक कन्डक्टेन्समा डिपेन्ड गर्छ है। यु क्यान सी हियर दिस इज गिभन बाई, यहाँनिर हाम्रो फर्मुला दिएको छ, प्लिज गो थ्रु दिस। ओके, इक्विभ्यालेन्ट कन्डक्टिभिटीहरू भनेर भन्छ। सो वाट यु निड टु डु इज इक्विभ्यालेन्ट कन्डक्टिभिटी चाहिँ के हो भनेर भन्दाखेरि कन्डक्टिङ पावर जुन चाहिँ 1 ग्राम अफ इक्विभ्यालेन्ट इलेक्ट्रोलाइट चाहिँ जब पार्टिकुलर भोल्युम अफ सल्युसनमा चाहिँ युज गर्दा चाहिँ कति अमाउन्ट अफ कन्डक्टिङ आयन्स चाहिँ प्रड्युस गर्छ त्यसलाई चाहिँ इक्विभ्यालेन्ट कन्डक्टिभिटी भनेर भन्छ। ओके, यो पनि स्पेसिफिक कन्डक्सनसँग रिलेटेड छ। न अर्को छ अब हाम्रो भन्दाखेरि डिबाई हुकल अन्सेगर इक्वेसन भन्छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो इट गिभ्स अ रिलेसन बिट्विन यो मोलर कन्डक्टिभिटी है, मोलर कन्डक्टिभिटी भयो हाम्रो एन्ड तपाईको मोलर कन्डक्टिभिटी सँगसँगै पार्टिकुलर कन्सन्ट्रेसन है। मोलर कन्डक्टिभिटी चाहिँ एउटा कन्सन्ट्रेसन कति एउटा पार्टिकुलर कन्सन्ट्रेसनसँग चाहिँ के हुन्छ एउटा इन्फिनाइट डाइल्युसनमा चाहिँ कस्तो हाम्रो यसले रिलेसन देखाउँछ है, त्यसलाई चाहिँ हामीले डिबाई हुकलको थ्रुबाट हामीले यो इक्वेसनबाट हामीले याद पाउँछ। यु क्यान गो थ्रु दिस है यसको चाहिँ अन्त ओके, यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि सल्भेन्ट एन्ड टेम्परेचरमा डिपेन्ड गर्छ है। सो अर्को छ हाम्रो भन्दाखेरि फ्याक्टर्स द्याट एफेक्ट्स कन्डक्टिभिटीलाई यसले चाहिँ के गर्छ तपाईको इफेक्ट गर्छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टिभिटी चाहिँ केले गर्दाखेरि माथि तल हुन्छ भन्दाखेरि चाहिँ अघि भने नेचर अफ इलेक्ट्रोलाइट, स्ट्रङ इलेक्ट्रोलाइट है अर विक इलेक्ट्रोलाइट जुन चाहिँ छ यिनीहरूले गर्दाखेरि चाहिँ यिनीहरूले पनि के गर्छ नेचर अफ इलेक्ट्रोलाइटले पनि इफेक्ट गर्छ कन्डक्टिभिटी है। जति राम्रो स्ट्रङ इलेक्ट्रोलाइट त्यति राम्रो कन्डक्टिभिटी सो गर्छ। ओके, जति विक इलेक्ट्रोलाइट त्यति कन्डक्टिभिटी कम सो गर्छ। न अर्को छ हाम्रो कन्सन्ट्रेसन अफ सल्युसन। ओके, कन्सन्ट्रेसन अफ सल्युसन जति कन्सन्ट्रेटेड सल्युसन छ त्यति के हुन्छ हाम्रो कन्सन्ट्रेटेड सल्युसन अफ स्ट्रङ इलेक्ट्रोलाइट हेभ सिग्निफिकेन्ट इन्टरआयोनिक एट्र्याक्सन हुन्छ है कन्सन्ट्रेटेड गर्दा, जसले गर्दाखेरि चाहिँ के हुन्छ इट विच रिड्युस स्पिड अफ आयन्स चाहिँ यसले घटाइदिन्छ। स्ट्रङ इलेक्ट्रोलाइट्समा उयो गर्दा चाहिँ कन्सन्ट्रेटेड सल्युसन चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको स्पिड अफ आयन घटाउँछ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ हाम्रो इट विल लोवर त के हुन्छ मोलर कन्डक्टिभिटी जुन चाहिँ छ हाम्रो यो मोलर कन्डक्टिभिटीलाई चाहिँ घटाइदिन्छ। सो त्यसले गर्दाखेरि यु क्यान सी यहाँनिर दिस मोलर कन्डक्टिभिटी इन प्रेजेन्स अफ के हुन्छ हाम्रो इन प्रेजेन्स अफ जति हाम्रो फेरि डाइल्युसन गरेपछि के हुन्छ अझ के हुन्छ हाम्रो एट्र्याक्सनहरू घटाउँछ यो पाराले इन द प्रेजेन्स अफ जति हाम्रो कन्सन्ट्रेसन बढ्दै जान्छ है त्यति बेला इन द प्रेजेन्स अफ मोलर कन्डक्टिभिटी एकदमै के हुन्छ त्यो पनि घट्दै जान्छ इन द प्रेजेन्स अफ इलेक्ट्रोलाइट्समा डिपेन्ड गर्छ यो पनि। ओके, सो त्यस्तै प्रकारले अर्को छ हाम्रो टेम्परेचर जुन चाहिँ छ टेम्परेचरमा पनि यसले डिपेन्ड गर्छ। ओके, के भन्छ भन्दाखेरि यहाँनिर इन्क्रिज अफ टेम्परेचर डिक्रिजेस इन्टरआयोनिक एट्र्याक्सन जुन चाहिँ छ जति हाम्रो टेम्परेचर बढ्छ त्यसले चाहिँ इन्टरआयोनिक एट्र्याक्सन घटाइदिन्छ र त्यसले गर्दाखेरि चाहिँ काइनेटिक है अफ एन आयन्सको जुन चाहिँ स्पिड रिएक्सनको स्पिड बढाइदिन्छ। त्यसले गर्दाखेरि एन्ड दिस मोलर कन्डक्टिभिटी एन्ड इक्विभ्यालेन्ट कन्डक्टिभिटी चाहिँ टेम्परेचरसँग चाहिँ बढेर जान्छ। ओके, यो कुरा हामीले याद गर्नु पऱ्यो। नाउ अर्को छ हाम्रो इम्पोर्टेन्ट टर्म छ द्याट इज कर्लस ल भन्ने जुन चाहिँ छ कोलराउस ल मैले के भन्छ भन्दाखेरि चाहिँ जब हाम्रो चाहिँ एकदमै इन्फाइनाइट डाइल्युसन हुन्छ त्यति बेला चाहिँ के हुन्छ मोलर कन्डक्टिभिटी अफ इलेक्ट्रोलाइट चाहिँ सम अफ आयोनिक कन्डक्टिभिटिज अफ क्याटायन एन्ड एनायन्स हुन्छ त्यति बेला चाहिँ। ओके, सो यु क्यान सी दिस यहाँ दिएको छ सम अफ के भनेको यो भन्दाखेरि हाम्रो सम अफ आयोनिक कन्डक्टिभिटी। ओके, सम अफ आयोनिक कन्डक्टिभिटी अफ दिस क्याटायन एन्ड एनायन्सको सम गर्दाखेरि चाहिँ हामीले यसलाई कुनै मोलर कन्डक्टिभिटी चाहिँ हामीले अफ इलेक्ट्रोलाइट चाहिँ हामीले पाउन सक्छ। नाउ यसको एप्लिकेसन के हुन्छ भन्दाखेरि चाहिँ यसको एप्लिकेसन फर्स्टमा छ हाम्रो द डिटर्मिनेसन अफ इक्विभ्यालेन्ट अर मोलर कन्डक्टिभिटिज अफ विक इलेक्ट्रोलाइट्स एट इन्फाइनाइट डाइल्युसन छ। सिमिलरली यु क्यान सी हियर
है एन्ड डिटर्मिनेसन अफ डिग्री अफ डिसोसिएसन एट अ गिभन डाइल्युसन सो सिमिलरली यसको थ्रुबाट चाहिँ हामीले चाहिँ कतिको मात्रामा चाहिँ डिसोसिएट हुँदैछ आयन्स चाहिँ इलेक्ट्रोलाइटसँग चाहिँ कतिको एउटा डाइल्युसन पार्टिकुलर डाइल्युट दिएको फर्ममा चाहिँ कतिको मात्रामा चाहिँ त्यो हाम्रो जुन चाहिँ कुनै पनि सब्सटेन्स चाहिँ डिसोसिएट हुँदैछ इलेक्ट्रोलाइटमा भन्ने कुरा चाहिँ हामीले पाउँछौँ द्याट इज यो कुरा याद गरिराख्नु तपाईँले डिटर्मिनेसन अफ डिग्री अफ डिसोसिएसन चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ अल्फा इज गिभन बाई दिस ओके एन्ड डिसोसिएसन कन्स्टेन्ट के हुन्छ हाम्रो भन्दाखेरि दिस इज गिभन बाई दिस डिसोसिएसन कन्स्टेन्ट फर इलेक्ट्रोलाइट सल्युसन एट कन्सन्ट्रेसन सी इट क्यान बी क्यालकुलेटेड बाई दिस फर्मुला ओके अर्को छ हाम्रो एप्लिकेसनमा सल्ट्स जुन चाहिँ छ हाम्रो यिनीहरू सिल्भर क्लोराइड र सिल्भर ब्रोमाइडहरू यिनीहरू छ जो चाहिँ एकदमै मात्रामा के हुन्छ डिजल्भ हुँदैन वाटरमा है अन्त कम्ती मात्रामा त डिजल्भ हुन्छ त्यस्तोलाई चाहिँ हाम्रो यसको स्पेयरिङ है कम्ती मात्रामा सल्युबल सल्टलाई चाहिँ कुन प्रकारले हामीले यसको थ्रुबाट विथ दिस हाम्रो इक्वेसन हामीले के गर्न सक्छ क्यालकुलेट गर्न सक्छौँ सिमिलरली अर्को छ हाम्रो इलेक्ट्रोलाइसिस भन्ने छ ओके नाउ एक्ज्याक्टली इलेक्ट्रोलाइसिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्ट्रोलाइसिसमा चाहिँ के हुन्छ भने दिस इज अ प्रोसेस इन विच द डिकम्पोजिसन अफ इलेक्ट्रोलाइट्स हुन्छ इलेक्ट्रोलाइट्सको डिकम्पोजिसन इन द प्रेजेन्स इलेक्ट्रिक करेन्ट जब हामीले पास गरिदिन्छ त्यति बेला चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि इलेक्ट्रोलाइट चाहिँ डिकम्पोज हुन्छ ओके केमा हुन्छ एक्वस सोल्युसन अर मोल्टन स्टेटमा डिकम्पोज हुन्छ इन अर्को कुरा के हुन्छ भन्दाखेरि इन इलेक्ट्रोलाइटिक सेल बोथ अक्सिडेसन एन्ड रिडक्सन टेक्स प्लेस इन द सेम सेल भनेर हुँदैछ सिमिलरली यो कुरा अघि मैले गरेको छु एनोडमा पोजिटिभली ओके यो पार्टमा म अलिक जान्दिनँ किनकि अलरेडी मेन्सन गरिरहेको छु ओके फर मेटल टु बी डिपोजिटेड अन क्याथोड ड्युरिङ इलेक्ट्रोलाइसिस द भोल्टेज इज रिक्वायर अलमोस्ट सेम एज स्ट्यान्डर्ड भनेर भनेको छु ओके ओके यो पार्ट अघि मैले फर्स्टमा भनेको छु प्लिज अघिको राम्रोसँगले रिभाइज गर्नुहोस् यो कुरा तपाईँलाई अलरेडी मैले भनिसकेको छु न अर्को छ हाम्रो हाउ डु यु प्रिडिक्ट द प्रडक्ट अफ इलेक्ट्रोलाइसिस भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वेन एक्विस सल्युसन अफ इलेक्ट्रोलाइट चाहिँ इलेक्ट्रोलाइस हुन्छ त्यति बेला चाहिँ जब क्याटायन चाहिँ हेज अ हायर पोटेन्सियल छ है भने चाहिँ क्याटायन चाहिँ के हुन्छ क्याथोडमा लिबरेट हुन्छ छोडिन्छ है त्यस्तो प्रकारले अदरवाइज हाइड्रोजन ग्यास चाहिँ लिबरेट हुन्छ है किनकि रिडक्सन अफ वाटर हुन्छ त्यति बेला है रिडक्सन अफ वाटर हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जति पनि वाटरबाट चाहिँ के हुन्छ प्रोटोन चाहिँ निक्लेर जान्छ ओके सिमिलरली इन एनाइन केसमा हुन्छ के हुन्छ जब एनाइनको चाहिँ हायर अक्सिडेसन पोटेन्सियल वाटरको भन्दाखेरि 1.23 भोल्टभन्दा ज्यादा छ भने चाहिँ के हुन्छ भने एनाइन इज लिबरेटेड ओके एनाइन इज लिबरेटेड भन्छ कुनै पनि जसले चाहिँ इलेक्ट्रोन गेन गर्नेहरू जुन चाहिँ छ यसमा के हुन्छ हाम्रो भन्दाखेरि यसमा प्रोटोन्सलाई चाहिँ के गर्छ तपाईँको प्रोटोन्सलाई चाहिँ क्याप्चर गरेर लान्छ र त्यसको बादमा चाहिँ के हुन्छ एनाइन्सलाई चाहिँ लिबरेट गर्छ बेसिकली हामीले वाटरको केसमा गर्दाखेरि चाहिँ O2 यहाँनिर स्पेलिङ अलिक यहाँनिर लेखाइ मिस्टेक छ है O2 ग्यास चाहिँ हाम्रो अक्सिजन चाहिँ लिबरेट हुन्छ बिकज त्यति बेला के हुन्छ भन्दाखेरि चाहिँ अक्सिडेसन अफ वाटर भइरहेको हुन्छ है वाटर अक्सिडेसन हुनु भनेको चाहिँ के हुन्छ भने हाम्रो कुनै पनि वाटरबाट चाहिँ के हुन्छ अक्सिजनको मात्रा चाहिँ हाम्रो लिबरेट हुनु भनेर भनेको ओके सो अर्को छ हाम्रो डिस्चार्ज पोटेन्सियल भन्ने जुन चाहिँ छ जुन चाहिँलाई चाहिँ हाम्रो के हुन्छ डिस्चार्ज पोटेन्सियल चाहिँ के भन्दाखेरि द मिनिमम पोटेन्सियल द्याट मस्ट बी एप्लाइज एक्रस द इलेक्ट्रोड टु बिङ द इलेक्ट्रोलाइसिस ओभर पोटेन्सियल भन्ने टर्महरू हुन्छ हामीलाई त्यो पनि भन्न सक्छ डिस्चार्ज पोटेन्सियल हुन्छ कुनै पनि रिएक्सन चाहिँ एउटा कम्तीभन्दा कम्ती पोटेन्सियल दिइकन चाहिँ सपोज यहाँनिर जुन चाहिँ छ यहाँनिर अघि भनेको थियो यहाँनिर 1.23 भोल्ट जुन चाहिँ छ त्यो भन्दाखेरि पनि अलिक ज्यादा मात्रै त्यो के हुँदैछ हाम्रो भन्दाखेरि अक्सिडेसन हुँदैछ भने चाहिँ त्यति बेला चाहिँ के हुन्छ हाम्रो ओभर पोटेन्सियल अथवा डिस्चार्ज पोटेन्सियल भनेर भन्छ ओके सो दिस इज इट नाउ वी हेभ अनदर इम्पोर्टेन्ट टर्म छ यो च्याप्टरबाट द्याट इज फ्याराडेस ल अफ इलेक्ट्रोलाइसिस भन्छ नाउ हि हेज गिभन है के हुन्छ हाम्रो दुईवटा लस दिएको छ त्यसमा के छ भन्दाखेरि फर्स्ट लले के भन्छ भन्दाखेरि एमाउन्ट अफ सब्सटेन्स डिपोजिटेड अर लिबरेटेड एट क्याथोड चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द क्वान्टिटी अफ इलेक्ट्रिसिटी पास थ्रु इलेक्ट्रोलाइट
है त्यसमा डिपेन्ड गर्छ मतलब जति पनि सब्स्टेन्सबाट चाहिँ जुन चाहिँ सब्स्टेन्स चाहिँ है एउटा क्याथोडमा चाहिँ डिपोजिट भएको छ अथवा क्याथोडबाट चाहिँ लिबरेट भएको छ त्यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि हाम्रो क्वान्टिटी अफ इलेक्ट्रिसिटी कति पास भयो है करेन्ट कति पास भयो त्यसमा डिपेन्ड गर्छ ओके दिस इज गिभन बाई दिस ब्युटिफुल इक्वेसन प्लिज गो थ्रु दिस यहाँ के हुन्छ हाम्रो वी हेभ गिभन दिस यहाँनिर देख्छ ओके प्लिज गो थ्रु दिस सबै म भन्दिनँ है वी हेभ लिमिटेड टाइम सो अर्को छ हाम्रो सेकेन्ड ल अफ Faraday's second law of electrolysis में के भन्छ भन्दाखेरि जब when same quantity of electricity pass through the different electrolytes the amounts of substance deposited or liberated at cathodes are directly proportional to their equivalent weight मा डिपेन्ड गर्छ भनेर भनेको छ सो त्यसले गर्दाखेरि is given by mass of A and divided by mass of E will be the equivalent weight of A and equivalent weight of B which is given by this omega 1 by omega 2 is given by this E1 by E2 ओके त्यसको थ्रुबाट हामीले याद गर्छौं नाउ अर्को छ हाम्रो है हेन्स के भन्छ भने इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट चाहिँ इक्विभ्यालेन्ट वेटसँग चाहिँ के गर्छ प्रोपोर्सनल हुन्छ ओके नाउ अब हाम्रो लास्ट टर्म आउँदैछ दैट इज हाम्रो के छ भन्दाखेरि ब्याट्रिज भन्ने कुरा छ व्हाट एक्ज्याक्टली ब्याट्रिज आर भन्ने कुरामा भन्दाखेरि ब्याट्रिज आर द सोर्स अफ इलेक्ट्रिकल एनर्जी व्हिच मे हैव वन अर मोर सेल्स कनेक्टेड इन सिरिज ओके ब्याट्रिज भनेको चाहिँ थुप्रो एउटा सेल एउटा मात्रै छ भने सेल भन्छ भने एउटा भन्दा पनि बेसी छ भने यसलाई ब्याट्रिज भनेर भन्छ ओके सो फर गुड क्वालिटी ब्याट्री इट शुड हेभ रिजनेबल लाइट है कम्प्याक्ट एन्ड भोल्टेज शुड नट बी भेरी एप्रेसिभली ड्युरिङ इट्स युज भनेर भन्दैछ ओके सो प्राइमेरी ब्याट्रिजहरू भन्दाखेरि त ओके प्राइमेरी ब्याट्रिज भन्दाखेरि जुन चाहिँ हामीले घडीहरूतिर युज गर्छ नि जुन चाहिँले चाहिँ एक खेप मात्रै युज गर्न सक्छ त्यसको बादमा फेरि चेन्ज गर्नुपर्ने हुन्छ त्यसलाई प्राइमेरी ब्याट्री हुन्छ त्यसलाई हाम्रो ड्राई सेलहरू भनेर भन्छ ओके ड्राई सेल भन्दा के हुन्छ भन्दाखेरि एनोडमा जिंक हुन्छ है अन्त क्याथोडमा के हुन्छ ग्राफाइट रड हुन्छ जुन चाहिँले चाहिँ सराउन्डेड बाइ के हुन्छ म्याङ्गनिज अक्साइड पाउडर है तपाईले ब्याट्री देख्नु भएको त्यो अत्र डल्लो त्यो ए ब्याट्रीहरू हुन्छ नि क्या अब त्यसमा चाहिँ जिंक हुन्छ भित्र है त्यसको भित्र द ग्राफाइट रड हुन्छ त्यसकोमा म्याङ्गनिज पाउडर जुन चाहिँ पोइजनस पनि हुन्छ है त्यसमा अर्को के हुन्छ भने इलेक्ट्रोलाइट त्यो भित्र चाहिँ एमोनियम क्लोराइड प्लस जिंक क्लोराइडहरू हुन्छ है त्यस्तै प्रकारले यहाँनिर तपाईको क्याथोडिक एन्ड एनोडिक रिएक्सन है अलङ विथ त्यसको सेल पोटेन्शियल दिएको छ है अर्को इक्जाम्पल दिएको छ मर्क्युरी सेल हुन्छ त्यस्तै प्रकारको है त्यसमा पनि दिएको छ प्लिज गो थ्रु दिस बिस्तारै हेरेर न अर्को छ हाम्रो सेकेन्डरी सेल भनेर हुन्छ सेकेन्डरी सेल भनेको चाहिँ त्यस्तो सेल हो जसलाई चाहिँ हामीले वी क्यान युज एगेन एन्ड एगेन रिचार्ज गरिकन हामीले युज गर्न सक्छ र त्यसमा आउँछ हाम्रो गाडीको ब्याट्रीहरू भयो हाम्रो जुन चाहिँ फोनको ब्याट्रीहरू जुन चाहिँ छ है लिड स्टोरेज ब्याट्रीहरू भन्छ यिनीहरूलाई है सो त्यसमा के हुन्छ भन्ने कुराहरू यहाँनिर दिएको छ प्लिज गो थ्रु दिस म यसलाई एउटा भन्दिनँ प्लिज बिकज मैले अहिले जुन चाहिँ भन्नु कुरो भने है यो कुरो राम्रोसँगले नोट गरिराख्नुहोस् है त्यस्तै प्रकारले निकल क्याडमियम स्टोरेज सेल हुन्छ त्यसमा एनोड क्याथोडमा कुन हुन्छ त्यसमा इलेक्ट्रोलाइटिक सल्युसन कुन चाहिँ हुन्छ भन्ने कुराहरू यहाँ दिएको छ प्लिज गो थ्रु अर्को हुन्छ एउटा फ्युल सेल भन्ने हुन्छ है फ्युल सेलमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ ग्याल्भेनिक सेल हो विच युजेस एनर्जी अफ कम्बसन अफ फ्युल है जसमा चाहिँ हामीले के गर्छ भन्दाखेरि हाइड्रोजन अथवा मिथेन है अथवा मिथेनलहरू जुन चाहिँ युज गरिकन चाहिँ के गर्छ हाम्रो भन्दाखेरि एनर्जी हाम्रो निकाल्छ भन्ने चाहिँ त्यसलाई चाहिँ के भन्छ हाम्रो फ्युल सेल्सहरू भनेर भन्छ ओके हाइड्रोजन अक्सिजन फ्युल सेलहरू हुन्छ है हाइड्रोजन पावर गाडीहरू देख्नु भएको नि तपाईँले है अहिले जुन चाहिँ छ यु क्यान गुगल इट अन है गुगल गरेर हेर्न सक्नुहुन्छ हाइड्रोजन पावर गाडीहरू हुन्छ है त्यसमा यो प्रकारको तपाईँको रिएक्सनहरू हुन्छ है त्यसमा हाफ सेल रिडक्सन हाफ सेल अक्सिडेसन हाफ सेल यो प्रकारले नेट रिएक्सनहरू यो पाराले भएर हाम्रो भइरहेको हुन्छ है त्यस्तै प्रकारले यसको इएमएफ है अथवा हामीले के निकाल्न सक्छ भन्दाखेरि त्यसको एफिसिएन्सी हामीले युजिङ दिस हामीले निकाल्न सक्छ ओके न अर्को छ कोरोजन भनेको त मैले क्लास 10 मा तपाईले क्लास 10 मा पढेको है कुनै पनि स्लो फर्मेसन अफ अनडिजायरेबल कम्पाउन्ड्स ओभर मेटल सर्फेसमा है जस्तै अक्साइड्सहरू है हुन्छ त्यो भन्नु पर्दैन सल्फाइड्स कार्बोनेट्सहरू भनेर इन द प्रेजेन्स अफ मोइस्चर अर एटमोस्फेरिक ग्यासको प्रेजेन्समा हुन्छ त्यसलाई हाम्रो कोरोजन भन्छ है कोरोजनले चाहिँ के काम गर्छ भन्दाखेरि के इफेक्ट गर्छ भन्दाखेरि मेटलको रिएक्टिभिटीहरू घटाइन्छ है
अन्त प्रेजेन्स अफ मोइस्चर है यिनीहरूको उसमा कोरोजनहरू हुन्छ है यसमा के हुन्छ अर्को कुरा भन्दाखेरि प्रेजेन्स अफ इम्प्युरिटिजहरू भयो स्ट्रेन अफ मेटलहरू हुन्छ ओके दिस इज इट सो अर्को छ हाम्रो रस्टिङ अफ आइरन इलेक्ट्रोकेमिकल थ्योरी छ र हामीले थ्रु इलेक्ट्रोकेमिकल प्रोसेसबाट पनि यसलाई के हुन्छ इलेक्ट्रोलाइसिसबाट पनि हामीले रस्टिङ अफ आइरनलाई यसरी निकाल्न सक्छ ओके केमिकल सेलमा लगाइकन सो यहाँनिर दिएको छ तपाईँहरूलाई प्लिज गो थ्रु दिस यस्तो प्रकारले हामीले थ्रु हामीलाई आइरनहरूलाई यसरी रस्टरलाई यसरी बनिएको हुन्छ यसरी बनाएको हुन्छ ओके र यसको प्रिभेन्सन त तपाईँले क्लास 10 मा पढेको फेरि पनि म यहाँनिर देखाइदिइरहेको छु म भन्दिनँ है अलरेडी हामीलाई थाहा नै छ यो कुराहरू प्लिज गो थ्रु दिस नोट गर्नुहोस् you will get to know everything about it okay with this we end up with this chapter right I hope you understand it well र जति जनाले पनि बुझ्दैन यो कुराहरूलाई बुझेनमा चाहिँ तपाईले प्लिज क्वेशन सोध्नुहोस् होला ओके बी फ्र्याङ्क तपाईले केही हिचकिचाहट नभइकिन तपाईले क्वेशन सोध्न सक्नुहुन्छ I shall be happy to answer your questions okay so thank you for your attention and we'll see you for the next class okay thank you so much